नमस्कार दर्शक महानुभावहरू न्युज 24 टेलिभिजनमा स्वागत छ। म क्रिस पुर्तेल। दर्शक महानुभावहरू आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव तथा युवा प्रेमी राजनीतिक विश्लेषक भीम उपाध्याय सर हामीसँग हुनुहुन्छ। पछिल्लो समयमा उहाँले युवाहरूले राजनीतिमा चासो बढाउनुपर्छ, युवाहरू राजनीतिमा हुनुपर्छ, संसदमा युवाहरूको प्रतिनिधित्व एउटा चरको मात्रामा युवाहरूले संसदमा आवाज उठाउनुपर्छ, देशको नेतृत्व कार्यकारी नेतृत्व युवाले नै गर्नुपर्छ भनेर विभिन्न अभियानहरू सञ्चालन गर्दै आउनु भएको थियो। आज हामीले उहाँसँग पछिल्लो राजनीतिक घटनाक्रम र सरकारको काम कारबाही कस्तो छ भन्ने विविध विषयमा चर्चा गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ न्युज 24। नमस्कार। तपाईँले यो पछिल्लो समय बालेन्द्र शाह नेतृत्वको सरकारको कामलाई कसरी नियालिरहनु भएको छ? मलाई लाग्छ उहाँले सरसफाइ गर्दै हुनुहुन्छ। पुरानो पुरानो डम्पिङ साइड अहिले बालेन्द्र शाहले सफा गर्दै हुनुहुन्छ। अहिले नयाँ कुराहरू त बाँकी नै छ, केही घोषणा भएका छन् नयाँ कुराहरूको, त्यसलाई चाहिँ समय लाग्ला। तर पुरानो कुरा सफा नगरिकन त्यहाँ नयाँ चिज बस्दैन। त्यसकारण त्यो विभिन्न क्षेत्रबाट नयाँ पुरानो कुराहरू सरसफाइ भइरहेको जस्तो लाग्छ। त्यो सरसफाइले जनतामा एउटा सकारात्मक अनुभूति ल्याउँछ र आशावादिता पनि जगाउँछ। यो बालेन्द्र शाह नेतृत्वको सरकारलाई काम गर्न कति चुनौती छ? धेरै चुनौती छ, किनभने एक क्षेत्र छैन, सबै विकृति बढेको बढै छ, सबै ठाउँमा समस्या छ। दर्जनौँ जालाहरू छन्, अलग अलग जालहरू। उदाहरणको लागि तपाईँ सहकारीको समस्या, ब्याङ्कहरूको पनि समस्या, यो क्रसरहरूको समस्या, अर्को चाहिँ यो कालोबजारीहरू, सेयरमै पनि समस्या छ हैन। यस्ता चाहिँ नि तस्करहरूको अरू यो गाजा तस्करदेखि ड्रगको तस्करहरूको समस्या छ। यी सबै समस्या बिचमा काम गर्ने हुनाले धेरै ठुलो चुनौती छ र नहतारिकन धैर्यतापूर्वक फुकी अगाडि बढ्यो भने यी सबै समस्या समाधान गर्न जनताले साथ दिनेछन्। यो सरकार कति सफल हुन सक्ला? 5 वर्षसम्मको कार्यकालमा कति प्रतिशतसम्म सफल हुन सक्ला? तपाईँलाई के लाग्छ? मलाई के लाग्छ भने जनताले पहिलाको सरकारहरू असफल भएको हुनाले चाहिने भन्दा बढी मत हालेर सफलताको मार्ग प्रशस्त गरिदिए। अब गर्न नसक्नु भनेको व्यक्तिगत क्षमताहरू, नेतृत्व क्षमताहरू के छ त्यो परीक्षण हुन बाँकी छ। अहिलेको मन्त्रीमण्डल कस्तो लाग्यो तपाईँलाई? सरकार युवा छ, अब सबै युवा छ, अनुभव छैन। प्रधानमन्त्री सहितै अनुभव छैनन् नि, त्यस कारण अरूको कुरा भएन। तर एउटा कुरा के भने अनुभवी मान्छेहरूको साथ लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यो क्रान्ति सरै भयो, यो परिवर्तन भोटबाट भयो, तर यो क्रान्ति हो। नेपालको इतिहासमा यस्तो भएको थिएन। 2015-16 सालको चुनावमा 3/4 जस्तो मत बिपी कोइरालाको काङ्ग्रेसले ल्याएको थियो भने त त्यतिखेरको भर्खरको कुरा हो। त्यतिखेर पनि राणालाई फालेर आएको हुनाले एउटा लहर थियो। अहिले पनि जेएनजी आन्दोलन पछिको व्यापक लहर आइदियो। अहिलेका सरकारको मन्त्रीहरूले जुन सम्पत्ति विवरण सार्वजनिक गरे नि, त्यो सम्पत्तिलाई लिएर सामाजिक सञ्जालमा धेरै टिका टिप्पणी पनि भएको छ। तपाईँलाई के लाग्यो? यो सुन छ, यो सम्पत्ति छ कि कस्तो हो? यो यस्तो भयो, यो सम्पत्ति त देखाउनै पर्छ 60 दिनभित्रमा। अब एउटा अचम्म के भने अहिलेसम्म कुनै पनि सरकारले यदि छिटो सम्पत्ति विवरण थिएनन्, सार्वजनिक भएको मात्र कुरा हो। जे छ त्यो त्यही देखाउनुपर्छ। फेरि अरू देखाउँदाखेरि त्यसले अर्कै समस्या पार्छ। जे छ त्यसो त्यसले प्रश्नहरू के उठायो भने भर्खरै त करियर सुरु गरेका 28, 31, 32 वर्षका मान्छेसित अथाह सम्पत्ति रहेछ अहिले नै। अब यिनीहरूले त मेहनत सुनको मन्त्रीमण्डल आइरहेको त हो। स्वर्णिमजीले नै 5-6 वर्ष अगाडि, 7-8 वर्ष अगाडि गरेको त्यतिखेरै सुन चाहिँ त्यत्रो थियो भन्ने हो। त्यतिखेर मूल्य मलाई लाग्छ 60-70 हजार थियो होला। अब अहिले त 3 लाख भन्दा त मान्छे त जिब्रो टोके नि, त्यो एउटा छ। तर अब जे सुनेको भए पनि सही यथार्थ कुरा यही हो। अरूको पनि त्यस्ता होलान्। यो त मन्त्री भएको 16 जनाको मात्र कुरा आएको। मन्त्री नहुनेहरू कैयौँ छन्। पूर्व प्रधानमन्त्री सबैको पार्टीका केन्द्रीय समितिका सदस्यहरू, अरू दलका सदस्यहरू, यी सबैको छ नि सम्पत्ति विवरण। मलाई लाग्छ अब जनताले के माग गर्नुपर्छ भने सार्वजनिक पदमा, राजनीतिक पदमा जानेले आफ्नो सम्पत्ति विवरण पहिल्यै सार्वजनिक गरोस् भन्ने माग गर्नुपर्छ। किनभने त्यहाँ नै भ्रष्टाचारको, अनियमितताको, गडबडीको स्रोत चाहिँ मुहान राजनीति हो कि हाम्रो नेपालमा। यो अमेरिकाले हिजो अस्ति एउटा रिपोर्ट सार्वजनिक गर्यो नि त, रवि बालेनको तालमेल अथवा यो मेलमिलाप एउटा स्वार्थ प्रेरित भनेर एउटा सार्वजनिक गर्यो। यो कस्तो हो? के लाग्यो तपाईँलाई? यो अमेरिकाले भने के भने यो संसारभरि धेरै संस्थाहरू छन् कि अब कुन कहाँबाट रिपोर्ट गर्यो त्यो देशलाई हामी जिम्मा होइन। त्यो एउटा सामान्य एउटा रिपोर्ट हो, त्यो चाहिँ नि विश्लेषण गरिएको छ।
यो कुनै रवि र बालेन भनेर त्यस्तो पनि गरेको छैन। यो राजनीति यसरी भयो यसरी भयो यसरी भयो नेपाल यस्तो भयो भनेर एउटा प्रतिवेदन गरेको हुनाले यो अब रवि बालेन भनेर यहाँको न्युजहरूले गरेछ। त्यो मैले त्यो रिपोर्टमा मोटामोटी हेर्दाखेरि केही पनि छैन त्यहाँ। यो रवि बालेनको सम्बन्धलाई तपाईँले कसरी हेरिरहनु भएको छ? युवाहरूको माग हो। युवाहरूको माग हो। रवि लामिछाने साँच्चीकै त्यागी नेता हुन् त? सामाजिक सञ्जालमा त रवि लामिछाने त्यागी नेता हुन् भनेर आएको। अब यस्तो भयो, त्यागी भन्दा पनि अब समयको माग अनुसारको सहकारी भयो। समयको माग अनुसार सबै युवाहरू विभाजित नहोस् र देशको हितको लागि मै हुनुपर्छ भन्ने कुरा नहोस् भन्ने हिसाबले त्यो एउटा रणनीतिक चातुर्यता त देखियो। यसलाई चाहिँ त्याग र बलिदान नभनौँ, पार्टीको अध्यक्ष हो, पार्टीकै सरकार हो, पार्टीको निर्देशनमा जान्छ होइन। त्यस कारण चाहिँ नि पार्टीको अध्यक्ष हुँदै हो। पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुनुपर्छ भन्ने जुन आजसम्म अरू दलको थियो त्यसलाई पनि एउटा चिरियो र यसलाई चाहिँ नि 5 वर्ष के सहमति छ भित्र हामीलाई थाहा छैन। 5 वर्षसम्म सरकार, राष्ट्रपतिको सरकार कुनै व्यवधान बिना पार्टीभित्रबाट कुनै पनि व्यवधान नआओस्, यो हाम्रो जनताको अपेक्षा हो। यो रवि बालेनको जुन टर्म छ नि लामो समयसम्मै जान सक्ने सम्भावना कति लैजानै पर्छ। यत्रो बहुमतको लागि कदर भएन भने त देश त बिग्रिन्छ। तपाईँहरूले यदि लानु भएन भने आन्तरिक कुरा के छ दिनदिनै बस्नुहोस्, 1 घन्टा 1.5 घन्टा मिटिङ गर्नुहोस् आफै। धेरै बाहिर आएर सार्वजनिक गर्नुभन्दा अगाडि कुन टाइम मिलाउनु छ, दुईजना चाहिँ बस्नुपर्ने भए चाहिँ त्यसमा निर्वाध रूपमा बस्नुहोस्। यस्तो घटनाहरू विश्वमा अरू देशहरूमा पनि भएको छ। त्यस्तो दुईवटा नेतृत्वले देश चलाएको भन्ने कुरा जस्तो भारत अमेरिका चीनमा हेर्नुभयो भने चवेनलाई र माओ सेतुङ, तपाईँको क्युबामा हेर्नुभयो भने फिदेल कास्ट्रो र चे गुवेरा होइन। भारतमा हेर्नुभयो भने सुरुमा जवाहरलाल नेहरू र राजेन्द्र प्रसाद राष्ट्रपति थिए, उता प्रधानमन्त्री थिए। अब यसमा दलको नेतासित खासै महत्त्वपूर्ण अध्यक्ष को छ भन्ने कहिले पनि महत्त्वपूर्ण भएन। रवि लामिछानेको सहकारी यो जुन मुद्दा छ यो मुद्दा यो एउटा फाइनल भएर रवि लामिछाने क्लिन चिट पाएको भए रवि लामिछानेले बालेन्द्र शाहलाई प्रधानमन्त्री दिन सक्थ्यो कि सक्थेन होला, के लाग्छ? यस्तो छ, युवाहरूले दुईवटा अलग अलग नजाओस् भन्ने थियो सुरुमा। रवि लामिछाने जब रिहा भए होइन, हिरासतबाट रिहा भए, अदापुर पक्षमा थिए, त्यो रिहा भए त्यसपछि जुन बालेनसँगको भेट भयो हो त्यसले ल्याएको परिवर्तन। यदि रवि नछुटेको भए यो हुँदैन थियो, यो यस्तो सहकार्य मुस्किल थियो। किनभने राजसभा धेरै कमजोर भइसकेको थियो, नेताविहीन जस्तो भएको थियो। तर बालेन चाहिँ राजनीतिमा आउँथे नै। बालेन्द्र शाह राजनीतिमा आउन सक्ने सम्भावना होइन, सम्भावना पहिल्यै थियो। 84 त हो नै। अब 82मा यो जेनजी आन्दोलनले तान दिएको। यदि जेनजी आन्दोलन नभइदिएको भए त अहिले पुरानै दलहरूको चलिरहेको हुन्थ्यो, विभिन्न तिगडम गर्थ्यो। 84मा चाहिँ नि मात्रै हामीले थाहा पाउँथ्यौँ के स्थिति छ होइन भने। त्यस कारण त्यो बिचमा यो जेनजी आन्दोलन गर्दा रवि पनि बाहिर निस्के। रविले धेरै पहलकदमी लिएको देखियो। रविले पहलकदमी नलिदिएको भए, अलिक सुस्ताएको भए, आफ्नो पार्टी मात्रै भरेको भए यो परिस्थिति नहुने। तर हामी सबैले युवाहरू एक ठाउँमा भएर जानु छ। अहिलेलाई पुराना यो जकडिएको सिस्टम, जालो ठुलो यो विरासत नेक्ससहरूलाई तोड्नको लागि युवाहरू नै अगाडि बढ्नुपर्छ भनेर मलाई को युवा भन्ने थिएन कि होइन। सुरुवात चाहिँ नि बालेनबाट सुरु भयो देशमा युवा स्थानीय तहको निर्वाचनमा। त्यही बेलामा भयो र धेरै अत्यधिक बहुमतले मात्र होइन कि महानगरलाई चाहिँ मजाले निर्वाध तरिकाले चलाइदिए कि चलायो। अनि मान्छेमा एउटा परिवर्तनको एउटा झिल्को एउटा प्रवाह गरे। होइन, युवाले गर्न सक्छ, युवा राजनीतिमा आउनुपर्छ भनेर त्यो चाहिँ नि इन्सपायर गरे कि। अब जस्तो त्यसपछि रवि आएको नि, त्यसपछि धेरै आएका छन्। त्यसपछि आयो रवि, आएपछि 21 सांसद जितेकै हो होइन सहरहरूमा खास गरी। अब त्यसै बालेलाई पनि लाग्यो कि होइन केन्द्रीय राजनीतिमा यसरी 81 रवि आउनु सक्छ भने अब म पनि अर्कोबाटै गर्छु भन्ने लाएर 84को तयारी भएको थियो। उहाँका साथीहरूसित मसित कहिलेकाहीँ भेट्दाखेरि बाहिर नभनौँ हामी तयारीमा छौँ भन्दै थिएँ। यो सरकारले 2047 पछाडिका उच्चपदस्थ नेता र उच्चपदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने भनेको छ नि। यो तपाईँ पनि नेपाल सरकारको पूर्व सचिव भएको नाताले छानबिनको लागि तपाईँ तयार हुनुहुन्छ? होइन, म त तयार छु, तर अब खासै औचित्य छैन भन्छु म त तयार छु। हामी कर्मचारी तपाईँ अचम्म लाग्ला कि मान्छे होइन, कर्मचारी त हतियार हो नि। अब त्यो नेताले डेमोक्रेसीमा त नेताहरू नै सर्वेसर्वा हो नि त। कर्मचारी त हतियारले कसरी बिगार्छ? तपाईँको घरमा चक्कु छ, जान्नु भएन भने तपाईँलाई काटिदिन्छ, चोट लाग्छ, तपाईँ चक्कुलाई दोष दिनुहुन्छ कि आफूलाई दोष दिनुहुन्छ? अनभिज्ञता छ, बच्चा छ, तपाईँले दुर्घटना भएको बेलामा हो भने अर्काले चाहिँ चक्कु एक ठाउँमा यसरी राखिदिएको हुनाले मलाई चोट लाग्यो भन्ने कुरा हो, अथवा एक थोक गर्छु भन्दा अर्को थोक भयो भन्दा कुरा। तर तपाईँले हतियारलाई कहिले पनि
दोष लगाउने। घोडा चढ्न जान्दैन घोडसवारलाई गाली गर्ने हो कि घोडालाई गाली गर्ने हो? तपाईँको गाडी राम्ररी चलेन भने गाडीलाई गाली गर्ने हो कि तपाईँ गाडी ठिक बनाउने तपाईँको काम हो भने यो नेताहरूको काम हो। भनेपछि नेताले बिगारेको देश हो हाम्रो। नेताले असक्षम नेताहरू, त्यस मात्रै भएन कि भ्रष्ट नेताहरू, असक्षम भ्रष्ट परिस्थिति, आधुनिक यो चाहिँ विकास कसरी गइरहेछ, प्रविधिको ज्ञान नभएको, समयको कुनै महत्त्व नबुझेका, 2 घन्टा ढिला आउने, 2 घन्टासम्म भाषण गरिरहने, अर्कालाई पट्याएर लाने गरी त्यस्ताको एउटा जेनेरेसन त्यो गयो चाहिँ एकदमै मान्छे वाक्क र दिक्क भएको बेलाको जेनेरेसन भयो। तिनले चाहिँ नि हरेक राज्यको हरेक संयन्त्रमा जहाँ पनि विकृति बाहेक केही पनि फैलाएन। कुनै पनि संस्थालाई बताउनुहोस् नेताहरूले राम्रो गरी चलाएको भन्ने। पार्टी पनि राम्रो चल्यो। सबभन्दा कुरा त ती पार्टी कोल्याप्स भयो नि, सबै कोल्याप्स भयो सबै। किन भयो त? एउटा धराशयी त्यो अनि त्यो कर्मचारीले गरेर कोल्याप्स भएको त्यो पार्टी। तिनीहरूको महाधिवेशनमा जताभावी गर्नुहुन्छ, महाधिवेशन माग्दाखेरि मान्नुहुन्न, अनि त्यो कर्मचारीले बिगारेको। तपाईँ मनै सर्वे सभा भनेर वर्षौँसम्म आफैले पार्टीको नेतृत्व मैले नै गर्नुपर्छ भन्ने छ। अझै 20 वर्ष चलाउनु छ भनेको छ होइन? अझै चाहिँ 1-2 चोटि प्रधानमन्त्री खानु ज्योतिषीले भनेको छ। तपाईँ यो युवा यो देशमा अरू सब मरे, यसरी तपाईँ चलाउनु भयो। तपाईँको त्यो चरित्र हो नि, त्यो चरित्र तपाईँ सरकार चलाउँदा पनि गर्नुभयो। मान्छेको नजरमा के भने हामी आवधिक एउटा चुनाव गर्ने भाग यहाँ केही पनि कन्ट्रोलमा थिएन। हामीलाई तपाईँले लोकतन्त्र भन्नुहुन्छ भने लोकतन्त्र के त भने चुनाव एउटा गर्ने चाहिँ नि हो। यहाँ भएको छ चुनावमा चाहिँ नि मोरलेस चाहिँ नि यहाँ निष्पक्ष चुनाव भएको छ, शान्तिपूर्णै भएको छ। कहिलेकाहीँ भएन र सबभन्दा शान्तिपूर्ण यसपटक चुनाव भएको छ। विगतका निर्वाचन भन्दा अब निष्पक्ष पनि भएको छ। अनि एक ठाउँमा लौरो त चलाएको छैन होइन? त्यो भने के बुझ्नु भने गैर राजनीतिक सरकार थियो नि त। गैर राजनीतिक सरकार झन् चाहिँ नि सुरक्षित हुँदो रहेछ यो देशमा। निर्वाचन हुनुभन्दा अगाडि त धेरैको के विश्लेषण थियो भने यसपटकको निर्वाचनमा धेरै अब धरपकड हुन्छ भन्ने थियो। धरपकड हुन्छ, गोली बन्दुक बाहिर गएको छ, यो चाहिँ शान्ति सुरक्षा हुँदैन, नेताहरू सुरक्षित केही त भएन। एक थप्पड पनि कसैले हानेन कसैले। अनि तपाईँ सामाजिक सञ्जालमा जुन किसिमले तपाईँको सक्रियता छ, तपाईँको सामाजिक सञ्जालमा आउने सूचनाको स्रोत चाहिँ के हो? कताबाट पाउनुहुन्छ तपाईँले त्यो सूचना? यो सूचना चाहिँ नि हर्षेस माउथ भन्ने स्रोतबाटै पाउँछु मैले, जहाँबाट त्यो समाचार हुन्छ त्यहाँबाट पाउँछु। आन्तरिक स्रोत केही छ कि? त्यस्तो छैन। मलाई चाहिँ सबै गुनासोमा सबैले पीडा भोगिरहेछन्। यहाँ तपाईँले को छैन पीडा? पार्टीमा पीडा भोगाएको छैन कि, कर्मचारीमा भोगाएको छैन कि, प्रहरीमा भोगाएको छैन कि, सेनामा भोगाएको छैन कि? त्यो बोल्न मिलाएको छैन नि। बोल्न मात्रै नसकेको हो। अब मिडियाहरूको पनि के छ भने पछि विपक्षमा कुन दलको कुन मिडिया होइन? अब हेरेर मान्छेले साँच्चै भनिदियो भने मिडियालाई पनि अब त्यहाँको मिडियाको मालिक को छ, लेख्ने कि नलेख्ने, त्यस्तो छुसुक्क पऱ्यो। हामी जस्तो स्वतन्त्र मान्छेलाई त लिनु न खानु आइहाल्यो भने, स्रोतबाट विश्वास लाग्यो भने छुसुक्क धेरै त लेख्न सकिन्न। किन त्यहाँ फेरि मुद्दा मामिला होला होइन? अलिकति छोरी लेखिन्छ, त्यही पनि कहिले साइबर लगाइदिन्छ, कहिले के लगाइदिन्छ होइन? त्यसले गर्दाखेरि हामी स्रोतबाट आएपछि मलाई चाहिँ के ढुक्क लाग्छ भने अब तपाईँले भेरिफाई गरेर लेख्नुहुन्छ अथवा कसरी भेरिफाई हुन्छ? म त पत्रकार होइन। सोसल मिडियामा जनताले लेख्छ, जनताको आवाजलाई केही भेरिफाई गर्नु पर्दैन। तपाईँहरूले गर्दा भेरिफाई गर्नुपर्छ। तपाईँहरूको जर्नलिजमको इथिक्स छ नि। एउटा त नागरिकले के लेख्छ, नागरिकले आइया भन्न पाइन्छ पाइन्न। अनि आइया भन्दाखेरि के को भेरिफाई गर्ने? डाक्टरले भेरिफाई गर्न सक्दैन किन यसलाई दुखेछ भने? कति प्याथोलोजीको टेस्ट गर्दा तपाईँको यहाँ किन पेन हुन्छ डाक्टरलाई थाहा हुँदैन। यो टेस्ट गरेर कति लाखौँ खर्च गर्दा भने तपाईँले अब कसले भल्यो भन्ने कुराको पछि लाग्ने कुरा भएन। तर कुनै अर्को व्यक्तिलाई त्यसले हार्म गरे, व्यक्तिलाई राज्य राजकाज नेताहरू भनेको त सार्वजनिक सम्पत्ति हो। तिनीहरूको बारेमा त हामी लेख्छौँ। हाम्रो तलब खान्छ नि, जनताको तिरोबाट बाँचेको छ नि। त्यसलाई त हामीले गधा जोताउने हो नि त। अर्को साम्पाङले पछिल्लो समयमा नेपाल सरकारले पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाउने भन्यो, फेरि पुरानै नाममा फेरि नामाकरण गर्यो र यो अहिले हर्क साम्पाङले त्यो पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग बनाइसके पछाडि उनले यलम्बर राजमार्ग भने। त्यस पछाडि अस्ति काठमाडौँ आउँदाखेरि उनले यलम्बर एयरपोर्टमा म सफलतापूर्वक अवतरण गरेँ भन्नुभयो। त्यस पछाडि सामाजिक सञ्जालमा चर्को आलोचना भएर उहाँको सामाजिक सञ्जाल फेसबुक पेज नै अहिले गायब छ। यो किन हो, के भयो होला त्यस्तो? हर्क साम्पाङ जस्तो व्यक्ति, एउटा राष्ट्रिय दलको नेता, यो यस्ता अभिव्यक्ति दिनु, यस्ता शब्दहरू प्रहार गर्नु कति स्वाभाविक हो जस्तो लाग्छ? स्वाभाविक भएबाट यो फेसबुक पेज जाँदैन थियो नि। तपाईँ त्यो दिन मतपत्रले भोट हाल्ने मात्र भोट होइन है, सोसियल मिडिया पनि भोट हो। सोसियल मिडियाको कुरा, सोसियल मिडिया सञ्चालन गर्ने जो छ कम्पनी,
त्यो कम्पनीले त्यो हेरिरहेको छ, उसको कम्युनिटी स्ट्यान्डर्ड हुन्छ, नियम हुन्छ, तपाईँले रिपोर्ट गर्न पाइन्छ, कन्टेन्ट हटा भन्न पाइन्छ, कारवाही गर्न पाइन्छ, डिसेबल पनि गरिदिन सक्छ, सधैँलाई डिएक्टिभेटै गरिदिन सक्छ, डिसेबलै गरिदिन सक्छ होइन। त्यो चाहिँ तर सबै सोसियल मिडिया सञ्चालक फेसबुक अथवा ट्विटर यता यी सबै कम्पनीहरूले सधैँ ठिक गरे भने पनि होइन। तर त्यहाँ एआई हुन्छ के, तपाईँले एआईले त मेकानिकल्ली हेर्छ, त्यो तपाईँले धेरै कमेन्ट भयो भने एउटा सामान्य रूपमा के भने सस्पेन्ड भन्छ कि केही सबै सस्पेन्ड कहिले काहीँ ह्याक हुन लागेको बेला पनि गरिदिन्छ। तर तपाईँ त्यसलाई खोल्न पनि सक्नुहुन्छ बिस्तारै, कति गम्भीर कुरा छ भन्ने कुरा हेरेर त्यसलाई अपिल पनि गर्न सक्नुहुन्छ। हर्क साम्पाङलाई तपाईँको नजरमा हर्क साम्पाङलाई कस्तो व्यक्तिका रूपमा, कस्तो नेताको रूपमा हेर्नुहुन्छ? अराजक हो र मानसिक रूपमा आफूलाई नियन्त्रण गर्न नसक्ने नि हो। मनै सर्वेस्व हो भन्ने एउटा जुन भन्छन्, त्यो त सबै डिक्टेटरहरू त्यस्तै हुन्छ। सबै डिक्टेटरसिपमा जाने मान्छेहरूको सब स्वभाव यही हुन्छ क्या। त मलाई थाहा छैन उहाँको बारेमा, उहाँ पहिला चाहिँ माओवादीको मान्छे हो। हर्क साम्पाङ माओवादीको नेता पहिला। अब सुनाइरहेको थियो धरानतिरको आइरहेको छ केही तपाईँको गलत वाइसेल बनेर पैसा उसुली गरेर सही वाइसेलले राम धुलाइ गरेको भन्ने पनि सुनेको थिएँ। तर ट्यालेन्टेड मान्छे हो, लाउरेको ब्रिटिस लाउरेको छोरा हो। ऊ चाहिँ उसले चाह्यो भने बेलायतमा त सुत्तै नागरिकता पाइन्छ नि, बस्न पाउँछ नि त। बेलायतमा काम गर्ने लाउरेहरू, नेपाली लाउरेहरूको दोहोरो सुविधा पाउँछ नि। यो हर्क साम्पाङले सामाजिक सञ्जालमा किन यो अराजक गतिविधि फैलाउँछ? होइन, काम गरेको भयो, मान्छेमा के छ नि, नेपाली समाज धेरै अराजक भइसकेकै हो। त्यो तपाईँले अराजकको दोस्ती भएको हो कि? तपाईँले नभन्नुहोस् कि एउटा मान्छे अराजक भयो म तपाईँ अराजक भएर थोरै म लाग्छु तपाईँको पछि, अराजक तपाईँको पछि लाग्छ, त्यो भयो कि? तर एउटा के भने यता दलहरू यति राजनीति गर्ने पदमा बसेर अराजक भए। अनि हामी जस्तो मान्छेले तिनीहरूलाई कन्ट्रोल गर्नलाई, किन हाम्रो तलब भत्ता खान्छ। अब हिजोसम्म सरकारमा मेयर नबन्दासम्म जो पनि अराजकता भयो जनताको रूपमा भयो त्यो पाइन्छ। तर पदमा त तलब खानु भएको छ नि भाइ। पदीय मर्यादाको पनि ख्याल राख्नुपर्छ। तपाईँलाई त्यो अराजक बन्न, जथाभावी बन्न सरकारको जनताको तलब खाने, जे मनलाई त्यो लेख्न तपाईँले तलब नखानुहोस्, लेख्नुहोस्। कुनै सुविधा लिन्न भन्नुहोस्, एलम्बर भन्नुभयो, बालम्बर भन्नुभयो, पारुहाङ भन्दै हिँड्नुहोस् न। राष्ट्रिय दलको नेताले त्यो सम्मको नेता होइन, तलब खानुभयो, नेता होस् कि कर्मचारी होस्, जनताको करबाट तलब खानुभयो। तपाईँ तलब खाइसकेपछि तपाईँलाई जेथाभावी लेख्ने अधिकार छैन कि? त्यसैले मान्छेहरूले के भने जसले रिपोर्ट गरे अब सस्पेन्ड भएको छ, खुल्न पनि सक्छ। तर मैले चाहिँ खुल्दैन भन्ने सुनेको छु, किनभने धेरै भयो कि। अब त्यो अब अर्को नामले फेरि आजबाट खोलिसकेका छन्, त्यही नामले अरूको लेख्न त पाइहाल्छ, किन आइडी फरक पारिदिए के अरे उही नामको पनि फेसबुक बनाउनु मिल्छ, खालि इमेल फरक राख्नुपर्छ। खोलेर आजबाट सुरु भएको छ, तपाईँ फेरि त्यो पक्रिहाल्छ त्यही नामको। त्यसले अब एआईमा जान्छ कि त्यो एआई भनेको पनि मान्छेले बरु दया गर्ला, एआईले दया गर्दैन कि तपाईँलाई। त्यही कारण त्यो भोग्ने कुरा हो होइन। तपाईँ चुनावमा जित्नु भए पनि चुनावमा त तपाईँको वरिपरिको तपाईँको जात जातिहरूले भोट हालेर जितायो। यो त जात जाति होइन नि, फेरि यहाँ मात्र होइन विश्वभरिका नेपालीले हेरिरहेछ नि। बाहिर नेपालको पहिचानको लागि कसको लागि भिडे छन्, तपाईँ यहाँ भित्र बसेर तलब खाएर जेमल्ला त्योभन्दा मान्छेको अपमान गरे जस्तो फिल हुँदैन? त्यो रिपोर्टिङ भयो होला, खुल्न पनि खोल्ला, माफी माग्ने ठाउँ पनि त्यहाँ भएन, सोधेन, स्पष्टीकरण त सोध्दैन फेसबुकले। कहिलेकाहीँ वार्निङ त दिन्छ, तपाईँको हेर है तपाईँले वार्निङ आयो भन्छ। अब त्यो बेला भएको हुनाले त्यो गयो 14 लाख, कति काम कति लेखिया, त्यो सबै डाउनलोड गरेर राखे पनि हुँदैन होइन। एउटा के हुन्छ, मेरो पनि एकचोटि त्यसरी खतम पार्दैछ नि फेसबुकले 2016मा 22,000 फलोवर भएको थियो। त्यो नेपालमा सबभन्दा धेरै कर्मचारीमा फलोवर भएको मै नै हो। फेरि यो हिजो जुन प्रचण्ड र ओलीको भेट भयो नि, यसलाई कसरी हेरिरहनु भएको छ? फेरि नेपालमा वाम एकताको प्रयास सुरु भयो हो? गरौँ भन्दैछन्, एउटा ट्राई गर्न खोजेको। तर मुख्य कुरा यो नेपालबाट यो जेनजी आन्दोलनपछि एउटा सन्देश के हो भने नेपालमा वामपन्थी दलको भविष्य छैन भनेको थियो एक। दोस्रो, बुढाहरूको भविष्य छैन भने चुनावले देखाएको। अब उनीहरू 25वटा दल त एमाले के अरे प्रचण्डले बनाएर चुनाव लड्न गए होइन, 25वटा थियो नि। एमाले बाहेक त सबै थियो भने पनि हुन्छ। वामदेव गौतमले त हामीले 1 करोड मत ल्याउन सकिन्छ दुईटै भन्दै थिए, ऊ आफै पनि भन्दै थिए। त्यसमा उसले तपाईँलाई जब चुनावमा भर्खरैको हो 3 महिना अगाडिको चुनावले तपाईँलाई देखाइसकेपछि तपाईँ सबभन्दा नेपालमा सबभन्दा अनपपुलर र तपाईँलाई साँच्चै भन्न शब्द हुँदैन सबभन्दा घृणा गर्ने नेता चाहिँ ओली हुन्। ओलीसित मिल्न जाँदाखेरि तपाईँलाई 5 पैसा पनि फाइदा छैन कि ओलीलाई छुटाउनुहोस्। तपाईँ जानुभयो, तपाईँ दुइटै छोड्नुहोस् राजनीतिबाट। थर्ड, दोस्रो, तेस्रो जेनेरेसन त्यो पनि नयाँलाई दिनुपर्छ है। त्यो 60-65 भाइहरूलाई होइन, छोराहरूलाई दिनु पऱ्यो। अब एमालेमा पनि सुहाङ नेमाङ जस्ता मान्छे आउँछु भन्दा जुन किसिमले एउटा रोकियो नि त, उनले संसदीय दलको नेता म बन्छु भनेर ऊ चाहिँ प्रस्तावकै पाएनन्।
त्यो त धेरै पार्टी पुरानो पार्टीमा त्यो भर्खरैकोले त पाउँदैन त्यो त अलिकति घोटिनुपर्छ कि चाहिँ त्यसको लागि त उसले राजसभा जानुपर्थ्यो राजसभामा अहिले मन्त्री पाइहाल्थ्यो नि मन्त्री पाउने सम्भावना उहाँले त त्यतिकै जित्ने मान्छे राजसभामा गयो भए त त्यहाँ सबै मत उसैले लाने रहेछ किन छोडेन त यहाँ भन्दाखेरि भविष्य तर भविष्य छैन मैले अझै पनि भन्छु पुरानो दलमा नेकपा एमालेमा भविष्य छैन भन्ने हो तपाईँको चुवान जस्तो मान्छेले ओली छाउन्जेल भविष्य छैन किन तपाईँको भाइ आउँछ कि त्यसपछि 60वाला आउँछ त्यसपछि 50वाला आउँछ तपाईँ त्यसपछि 70 पुग्दाखेरि बल्ल तपाईँ पालो आउँछ तपाईँ युवा प्रेमी राजनीतिक विश्लेषक हुनुभयो एमालेका युवा नेताहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ तपाईँले एमालेको युवा नेता सबैले म झोले हुँ भनेर लेखेँ अब के हेर्ने मैले भनेर भन्दाखेरि गाली गर्थेँ तपाईँहरू झोलु भयो तलुवा हुनुभयो भनेर मलाई गाली गर्थे पछि त आफै भन्दा बडा आनन्द भएको छ कि गाली खाँदा अब झोले हुँ भनेपछि गाली गर्दैन होइन गाली गर्व गरे त्यो बुढा होइन बुढाले पनि भने त्यस्तो पनि हुन्छ कहीँ खाली कागजमा ल्याप्चेस लगाउँछ सांसद चाहिँ ओलीको सांसद अथवा प्रचण्डको सांसदहरू कोही त तपाईँलाई जनताले जिताएको सांसद हो नि तपाईँ जनताको प्रतिनिधि हो कि पार्टीको प्रतिनिधि हो खाली कागजमा सही गर्ने त्यस्ता काम गर्नलाई कुनै सांसद हो त्यस्ता उनीहरूलाई तपाईँले चाहिँ युवा नेता भन्ने हो युवा दास हो युवा दास त्यसरी गगनले पनि दास र लासहरूले गर्दाखेरि छैन भन्नु भने नि त काङ्ग्रेस पनि फुटको विभाजनमा छ नि त अब फुट त अस्ति नै हुन्थ्यो फुटेकै सरा हो यो किनभने भाइ र छोराहरूको द्वन्द्व के हो तपाईँलाई लाग्छ कि केही भएको छैन महाभारत पुष्पबहादुर खड्का शेरबहादुर देउवा पक्षले गगन थापालाई किन सभापति मान्न अस्वीकार गरिरहेको छ एउटा निर्वाचन आयोगले त एउटा मान्यता दिइसकेको छ हो कि यो दल फुटाउने कसले पहिला फुटाउँछ भन्ने मात्र मेन स्ट्रिम मैले लिउँ भन्नेमा हो के मिल्ने कुरै छैन मिल्ने सम्भावना छैन एकै दिनमा दुईटा महामन्त्री र एउटा सहायक महामन्त्रीलाई एकै दिनमा बर्खास्त गरे होइन साधारण सदस्य पनि नरहने गरी अझै त त्यत्रो जथाभावी प्याडमा लेखेर हिँड्थ्यो त्यो त कृत्य हो लेटर प्याड दुरुपयोग भएको छ त्यो त तपाईँ कृत्रिममा लेख्यो भने मुद्दा चल्छ पुष्पबहादुर खड्का विरुद्ध मुद्दा चल्न सक्छ हालिदिने भने कहाँ अधिकार छ यो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा फुट्ने सम्भावना बढेको छ नि यो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि बुढाहरूको पार्टी रहेछ के किनभने त्यही ज्ञानेन्द्र साई खुसबु ओली जस्ता मान्छे पनि त्यही छन् त होइन एउटा भएर के गर्ने बल्ल विउत राखिदियो ज्ञानेन्द्र साईले नभए बुढाहरू सहारे स्वयं अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि पराजित भए अझ 55-56 कक्षन होइन म के भन्छु मलाई तपाईँले त सामाजिक सञ्जालमा राजेन्द्र लिङ्गदेन अबको प्रधानमन्त्री बन्न योग्य मान्छे हो भनेर जनजातिबाट प्रधानमन्त्री बन्ने पनि राजेन्द्र किनभने धेरै कुरा उसको मिल्छ शालीन पनि छन् तर के त्यो मैले भनेर भएन नि तब युवा मैत्री छ कि छैन भन्ने कुरा त अहिले जब चाहिँ नि उपसभामुखको क्यान्डिडेटमा बुढीलाई उठाइदिनु भयो एउटा बुढा नेता जो 40 वर्षदेखि पदमै छ त त्यहाँबाट मलाई के लाग्यो भने यो पार्टी चाहिँ नि युवा मैत्री छैन है अब रविन्द्र मिश्रले किन छोड्नु पर्यो राप्रपा के लाग्यो तपाईँलाई वरिष्ठ उपाध्यक्षबाट उहाँले राजीनामा दिनुभयो मिश्र चाहिँ नि यिनीहरू जुन चाहिँ 15 गतेको तिनकुने घटना हो त्यो घटनापछिको राप्रपा उनीहरूको आरोप राप्रपा चाहिँ निस्कियो केही कामै छैन 15 पछिको घटनापछि धवल शमशेर राणा र रविन्द्र मिश्र एउटा पक्ष भयो अहिले त पछिल्लो समयमा सामाजिक सञ्जालमा पनि के आएको छ भने धवल शमशेर र दुर्गा प्रसाद मिलेर एउटा नयाँ पार्टी खोल्ने भन्ने कुराहरू पनि आएको छ नि हुनसक्छ त्यो त पहिला पनि कमल थापा त्यो अलग अलग थिए फेरि मिले त्यो हुनसक्छ तर पनि अब पुरानो एउटा कुरा के बुझ्नुहोस् भने पुराना नेताहरूबाट पार्टी हाँक्ने तपाईँ लाग्नुहुन्छ भने युवा स्पिरिटभन्दा विपरीत जान्छ त्यो स्पिरिट अहिले अब तपाईँ सक्नुहुन्न युवासित कि अहिले तपाईँ युवा तपाईँको दलको पनि युवा अगाडि बढाउनु दल टिक्ला तपाईँको घर टिक्ला तर तपाईँहरू बस्नु गयो भने त्यो घर टिक्दैन सबैलाई मेरो भनाइ हो अहिले सबै दल कोल्याप्स राप्रपामा अब ज्ञानेन्द्र साई अध्यक्ष बन्ने सम्भावना कतिको छ यदि ज्ञानेन्द्र साई म अध्यक्ष बनेर मैले पार्टीको नेतृत्व गर्छु भने उसले भने नेतृत्वमा आउने सक्ने सम्भावना अझै बुढाहरूको भएको हुनाले त्यहाँ युवाहरूको सङ्ख्या कस्तो छ गगन जस्तै अब एकदमै गगन के कस्तो पनि गगन चाहिँ एकदमै महाधिवेशनमा सबभन्दा धेरै मत पाएर सभापतिभन्दा पनि बढी मत पाएर भएको महामन्त्री हो नि त त्यतिखेर पनि उहाँले यदि चाहेको भए गरेको भए सायद सभापतिलाई हराउँथ्यो होला किन मत त उसको धेरै थियो त्यही मतदाता सेम हो महामन्त्रीको मतदाता पनि सेम हो सभापतिको मतदाता पनि उसको चाहिँ तेस्रो चरणमा बल्ल सभापतिले जितेका छन् यो पनि उड्दिएको भए गगन पनि उड्दिएको भए त्यतिखेरै सभापति भए हुन्थ्यो कि हेर्नु यही हुन्छ कहिलेकाहीँ समयको ठुलो बलवान हुन्छ समयमा तपाईँले त्यो अवसरमा तपाईँले क्यास गर्नु भएन भने पछि चाहिँ त्यही अवसर प्राप्त गर्नको लागि
त्यही ठाउँ प्राप्त गर्न धेरै मिहिनेत गर्नुपर्छ, धेरै लस पनि हुनसक्छ। अहिले तपाईँको राप्रपाको कुरा गर्छु युवाहरूको त त्यहाँ केही देखाइ, सबै बुढाबुढा त छ नि त्यहाँ भने ज्ञानन्द साई र खुसबु बाहेक त देखा परेन, अरू त खालि देखाइ परेको छैन कि देखा परेका होइन। अलि रविन्द्र भिडिहाल्यो, अलि बौद्धिक भएको पत्रकारै मान्छे, उसको सिनियर ऊभन्दा यो पछिका पत्रकार यहाँ मन्त्री भए, फटाफट सांसद भयो, जित्दै भए, गृहमन्त्री भए, उप प्रधानमन्त्री समेत पनि भए, मन्त्री नै अब अब कुनै बेला प्रधानमन्त्री बन्ने लाइनमा पनि छन् भनेर हामी एनी टाइम हुनसक्छ। त्यस कारण चाहिँ के हो भने युवा मैत्री नभएसम्म सम्भव हुँदैन। अनि बालेन्द्र शाह जुन टाइम म्यागजिनले विश्वको एउटा प्रभावशाली नेताको रूपमा चित्रण गरेको छ, यसलाई कसरी हेर्नु भएको छ? यो नेपालको गौरवको विषय हो नि त, होइन? अनि नेपाली नेताहरू पनि अब बालेनको कस्तो भने यो मात्र होइन, न्युयोर्क टाइम्स भयो, अनि द वाल स्ट्रिट जर्नल भयो, अनि अमेरिकाको अरू ठुलै पत्रिकाहरूले पनि धेरै अगाडिदेखि कभरेज गरिरहेकै हो। मेयर बेलामा मेडा योभन्दा अगाडि टाइममा युथमा मोस्ट इन्फ्लुएन्सियल 100 युथ्समा बालेन आइसकेको मेयरको रूपमा, अब अहिले लिडरको रूपमा आएको। अहिले हामी इन्फ्लुएन्सियल पर्सनल लिडर पनि होइन, अब राजनीतिक खेमाबाट बालेन परेको छ अहिले। त्यो नेपालको बालेन अलि अगाडि पनि परेको हो, त्यो उनीहरू नगर्नुपर्छ। र यो कहाँबाट हेर्छ भने हेर्ने तरिका मिडिया कभरेज पनि हेर्छ के, कुनै तपाईँको यहाँ के बलियो छ, शक्तिशाली त होइन, पावरमा ठाउँमा पुगेर 2/3 त पहिला पनि सरकार चाहिँ आएन नि, 2/3 सरकार बनेकै हुन्छ, त्यो आउँदैन के। त्यो के हुन्छ भने मिडियाले तपाईँलाई कति ध्यान दिन्छ, मान्छेले कति मन पराउँछ, अनि त्यो विभिन्न किसिमको उनीहरू अध्ययन गर्छ नि। त्यो अध्ययनमा चाहिँ नि इन्टरनेसनली तपाईँको कम्पेयर गर्दाखेरि नेपालबाट बालेन, भारतको पनि सबै थिए, गल्फ कन्ट्रीको सबै न्युजमा देखाएको थियो, अमेरिकन न्युज, ब्रिटिस न्युज, होइन, सबैमा त्यो फ्रन्ट पेजमा अब मेयर के भन्छ ऱ्यापर टर्न के पोलिटिसियन भन्ने, अनि प्राइम मिनिस्टर भयो भन्ने आएको छ। नेपालमा त्यस्तो त कसैको प्रचार भएन। यी कुराले गर्दा के भने प्रभावशाली नेताको रूपमा चित्रण, शक्तिशाली भने त शक्तिशाली त ट्रम्प हुन्छ, शक्तिशाली भारतको मोदी हुन्छ, पुटिन हुन्छ, शक्तिशाली त होइन, प्रभावशाली हो। निम्तो उहाँलाई निम्तो पनि छ त्यहाँ। अब न्युज आइरहेको छ उताबाट अमेरिकाबाट कि टाइम म्यागजिनले 23 अप्रिलमा छ, त्यो गाला गर्छ, सबैलाई बोलाउँछ, को हुन्छन् होइन, उहाँ बालेनलाई पनि निम्तो छ, रेड कार्पेटमा बसेर गालामा हिँड्ने हो, त्यो चाहिँ ठुलो इभेन्ट हो न्युयोर्कमा। तर अब यहाँबाट जाने कि नजाने कुरा आएको छ नि, 23 भने त आइसक्यो, 17 हो, धेरै कुराहरू मिलाउनुपर्छ। अब अमेरिका जाने त्यो गालामा घुमेर आउने कुरा भने गएपछि राष्ट्रपतिसित भेट्ने, अब यसो त भेट्ने, अब के कुराहरू हाम्रो अमेरिकाको सेटल छ त्यो कुरा, फेरि यहाँको राजदूत त्यहाँ तयार हुने, त्यहाँको यहाँ नेपालमा भएको राजदूत त्यहाँ जाने, धेरै कुराहरू गर्नलाई बाँकी छ। तर जे टाइम म्यागजिनले नेपालबाट प्रधानमन्त्री बालेन आउँदैछन् भनेर आफ्नो म्यागजिनमा लेखेपछि कहीँ जान्छन् कि? प्रधानमन्त्रीलाई जुन भारतबाट एउटा भ्रमणको लागि औपचारिक एउटा निमन्त्रणा पनि आएको छ, बालेन्द्र शाह प्रधानमन्त्री नियुक्ति भइसके पछाडि पहिलोपटक कुन देशको भ्रमण गर्छन् जस्तो लाग्छ तपाईँ? जहिले पनि औपचारिक भ्रमण, औपचारिक है, यो अहिले त निजी भ्रमण हुन्छ। यदि अमेरिका गएछन् भने औपचारिक भ्रमण भारतबाट सुरु गर्छ। यदि भारतबाट सुरु भएन भने त्यहाँ समस्या क्रिएट भइरहेको छ देखियो। ओलीजीलाई किन प्रधानमन्त्री नियुक्ति भइसके पछाडि नेपालका प्रधानमन्त्रीहरू सुरुमै भारत भ्रमण गर्नुको कारण के हो? सबभन्दा बढी सम्बन्धै भारतसित 80% हाम्रो व्यापार पनि त्यही छ, संस्कृति पनि त्यही छ, निकटको छिमेकी पनि उयो हो र शक्तिशाली हो। नेपाललाई आर्थिक सहयोगमा सबभन्दा धेरै दिने मध्येको बाइलेटरलमा हरेक वर्षको बजेटमा नेपाललाई सहयोग बजेटमै आउँछ क्या त्यहाँ। यसपल्ट पहिलाको भन्दा यसपल्टको बजेटमा सरकार नआउँदै भएको बजेट हो होइन, नेपालको 1 अरब रुपियाँ चाहिँ थप्या छ। त्यस कारण भारत गर्ने स्वाभाविक कुरा हो, जहिले पनि गर्छ। निम्तो फेरि औपचारिक रूपमा जहिले पनि निम्तो दिन्छ, निम्तो नदिएको भने ओलीलाई हो। ओलीलाई भारतले भ्रमणको औपचारिक किनभने त्यो लगातार भारतको चाहिँ विरोध हुने किसिमको राजनीति गरेर यहाँ राजनीति सेन्टिमेन्ट भेटाल्यो भन्ने भारतलाई चाहिँ मन परेन। तर अरू कुरा त केही कुरा भएन, अरू काम भइरहेछ, बजेट आइरहेछ, जाने आउने भिजिट अरू भए त प्रधानमन्त्रीको भएन र त्यही रिसले हान्ने र चिन गएपछि सबै कुरा बिग्रियो भारत र नेपालको सम्बन्ध। युवा प्रेमी राजनीतिक विश्लेषक भीम उपाध्ययको नजरमा रवि र बालेनलाई छान्नु पर्यो भने तपाईँ कसलाई छान्नुहुन्छ? त्यस्तो म गर्दिनँ। अहिले चाहिँ सहकार्य सबभन्दा ठुलो छान्नुहुन्न। अब तपाईँ डिभाइड भएर त तपाईँ सक्नुहुन्न त्यस्तो हैजरूहरूलाई पुरा हैजरू बनाएर बसेका यसलाई चाहिँ कसैले उनीहरूले पनि कल्पना, उनीहरू यसरी हार्छु भने चुनावमा जाँदैन थियो, बहिष्कारै गर्थे। तर एउटा कुरा के भने यही नियति रहेछ यो देशको, तिमीहरूको पनि त्यही नियति रहेछ। त्यस कारण तिमीहरू कहाँ के भुलेर सुलेर अब हामी 2 त्यहीँ ल्याउँछौँ के ल्याउँछौँ भन्ने भाषण गरी जबकि प्रचार गर्न पनि जान सक्नु भएन।
रवि लामिछाने तपाईँलाई कस्तो लाग्छ एक नजरमा तपाईँले हेर्दै गर्दा एक शब्दमा रवि लामिछानेले तपाईँले भन्दै गर्दा रवि एकदमै लामिछाने कस्तो नेता रणनीतिकार हो रवि लामिछानेमा अरूभन्दा धेरै राजनीति नेतृत्व गर्न सक्ने क्षमता रवि लामिछानेमा छ त्यो देखियो किनभने यो स्ट्राइक यो रवि लामिछानेले अगाडि नसरेको भए यो बालनसितको एकता हुँदैन थियो त्यही पनि अरूलाई चित्त बुझेन अब कुलमान त बाहिर निस्के कुलमान किन बाहिर निस्किए आफ्नो स्वार्थ प्रेरित राजनीति गर्न खोजेर निस्कियो कि अथवा राजसभाको जुन एउटा गठबन्धन बनेको थियो एउटा तालमेलको एउटा प्रक्रिया अगाडि चलिरहेको थियो त्यसमा किन असहमति जनायो उनले एकचोटि कुलमानलाई सोध्नुहोस् न होइन किन मैले अर्काको बारेमा के तर मैले सुनेको के भने कुलमान र रवि पहिल्यै मिलेका हुन् अब जब बालन नमिल्ने भएपछि कुलमान र रवि नजिकेका र कुलमान चाहिँ नि रविको भविष्य राजसभाको भविष्य चाहिँ यसलाई प्रतिस्थापित गर्नुपर्छ भनेर कुलमानले उज्यालो पार्टी खोलेको तर रवि बाहिर निस्किसकेपछि त्यहाँ बालनलाई भेट्न भन्दा त पहिला रवि लामिछाने जेलमा हुँदा त राजसभाले त औपचारिक रूपमै प्रस्ताव लगायो त कुलमानसँग हो अध्यक्ष दिन पनि दिनुपर्छ भन्ने पनि आइरहेको थियो भने के भने रवि त्यसरी भित्र बसिसकेपछि त्यो पार्टीलाई त हाँकिदिनु पऱ्यो नि एउटा फिगर एउटा अहिले त सेलिब्रिटी राजनीति नै हो युवाको राजनीति अहिले कुनै योगदान बलिदान तपस्या क्षमताको होइन नि अहिले सेलिब्रिटी राजनीति चल्यो अरू पनि सेलिब्रिटी आएका छन् नि यो बेला त्यो भयो के त्यसमा कुलमानजीलाई अब यिनीहरूले छोड्दैनन् जसरी पनि अब भनेर कुलमानजीलाई अगाडि सारेपछि अब यो राजसभाको पनि ठिक हुन्छ कुलमानलाई पनि ठिक हुन्छ भन्ने हो तर के भइदियो भने बाहिर निस्केपछि बालेन फ्याक्टर जुन आयो नि बालेनले राजनीतिमा तबसम्म राजनीतिमा आउँछ भन्ने थिएन प्रधानमन्त्री उसलाई दिइसके त्यो लिएन यो भएपछि लख त काटियो कि चुनावमा जान खोजेको छ किन प्रधानमन्त्री खानु थियो भने त खाइसकेको हो नि होइन तर नखाएको हुनाले त्यो अनि बालेन्द्र शाहले प्रधानमन्त्री हुन्छु भनेको भए त जेनजी आन्दोलन पछाडि उहाँले आफर हो नि उहाँले भनेको मान्छे प्रधानमन्त्री भयो त भयो हो सारा नेपालीले अबको प्रधानमन्त्री बालेन्द्र शाह हुनुपर्छ भने नि त त्यति बेला अब फेरि के लाग्यो भने देश एकदमै अस्थिरता र एकदमै आन्दोलनमा भएको हुनाले यस्तो सबभन्दा धेरै पिपुलले मन पराएको उसको कुरा सुन्ने मान्छेलाई दिएन भने यो स्थिरता रहँदैन झन् बिग्रेर जान्छ भन्ने चाहिँ बाहिरका मान्छे र सेनालाई पनि सेनापतिलाई पनि लागेको उहाँले धेरै कन्सल्टेसन गर्नुभएको छ त्यो बेलामा आफैले यो बिग्रियो भनेर ढ्याममै केही निर्णय गरेर अगाडि जान सक्ने अवस्थामा सेनापतिले पनि धेरै ठुलो सुझबुझ गरेर आफ्नै हातमा नलिएर छोडेकै हो त्यो फेरि यो जेनजी आन्दोलन पछाडि जुन त्यो एउटा राति एउटा बैठक बस्यो त्यसपछि त निर्मल निवास भएर ज्ञानेन्द्रलाई निर्मल निवासबाट नारायणी ल्याउनु जस्तो पनि त कुराहरू आएको तयारी थियो त्यो पक्का हो कि बाहिर आएको एउटा हल्ला मात्रै हो पक्कै हो त्यो यदि यो नगए धेरै दिन आर्मीले लिएर बसिरहन सक्दैन त्यही बेलामा यता समाधान भयो नि त यता केही छैन आर्मीले लिनु भयो राजाले ज्ञानेन्द्र शाहले स्वयं म जनताबाट आउन चाहन्छु भनेर लिएनन् कि अथवा अन्य कुनै फ्याक्टरले प्रभाव पारेन होइन उहाँ राजाले नमानेको हुनुपर्छ भन्ने मलाई लाग्छ है त्यो कुरा भन्दैन कसैले होइन यहाँ त तपाईँ भन्ने कुरा छोड्नुहोस् न 23-24 आन्दोलनपछि नेताहरू कहाँ गएर राखिया थियो 4-5 दिनलाई भन्ने मान्छेलाई आजसम्म आफै पनि बोलाएको छैन त्यो डराएको किन नेताहरू त्यतिसम्म आज त नडरायो हुन्थ्यो एक शब्दमा बालेन्द्र शाह कस्तो लाग्छ तपाईँलाई बालन शाह एक्सन ओरिएन्टेड हो उसको टिमहरूमा एकदमै इस्यु थाहा छ तिनीहरूलाई अब अनुभवदेखि त्यो सबै कुराहरूलाई म अहिले भन्न सक्दिनँ किनभने काम देखाएको छैन महानगरलाई पनि केही विकृतिहरू केही कुरा चलाए जस्तो तर धेरै कुरा महानगर सङ्घीय सरकारले सहयोग नगर्दा उनले महानगरको फोहोर त्यो एउटा कारण हो त्यो त फोहोर अहिलेको फोहोर होइन यो 20 वर्षदेखिको काण्डहरू होइन यसलाई फटाफट गर्न पनि छैन फेरि अब सहकार्य छ क्या त्यहाँ नेपाल सरकार र स्थानीय सरकारमा त स्थानीय जनताहरूको राजनीति गर्छ नि त अहिले कहाँ ल्याएर आकाशमा ल्याएर फाल्ने हो र समुद्रमा फाल्ने हो र फोहोर त्यहाँ फाल्ने कसैको जमिन छ त्यो चाहिँ सबको निजी जमिन छ त्यो फालेर मात्रै पनि भएन त्यो बस्ती छ जता त त्यो बस्ती छ गनाउने सनाउने गाई बस्ती जाने त्यहाँ क्यान्सर भयो के भयो रोइरहेका छन् अनि नगरौँ कहाँ लाने त एउटा समस्या यो अहिलेको अझै पनि सल्भ छैन आफै सङ्घर्षमा गएको हुनाले अब चाहिँ गर्छन् कि अब चाहिँ हिजोसम्म असमर्थ थिए नि अर्कामा भर पर्ने थियो अब त तपाईँले गर्ने हो नि भन्ने त अब फोहोर महिलाको अब एक निर्णयले जे पनि हुन सक्छ गर्न सक्ने शक्तिशाली प्रधानमन्त्री नेपालको कुनै पनि कसैले पनि आन्तरिक राजनीतिमा दलभित्रको तपाईँले विवाद भएन भने तपाईँको अब कसैले पनि हल्लाउन सक्ने स्थिति छैन त्यस कारण बालनजी एक्सन ओरिएन्टेड टिममा पनि इस्यु एकदम थाहा छ र नेटवर्किङ बनाइसकेका छन् सबै युवा छन् 40-41 वर्षभन्दा माथिको कोही पनि छैन होइन एकजना अब क्याबिनेटमा सबभन्दा बुढा भनेको त 51 वर्ष स्वर्णिम 51 होइन त्यो पनि अब त्यहाँ विकल्पै भएको भए अर्को लान्थ्यो होला अब अहिले चाहिँ नि पहिलेदेखि एउटा विज्ञताको आधारमा भनौँ भनेर गरेको हो खासै
धेरै पपुलर पार्टीभित्र धेरै पपुलर मान्छे होइन, सिनियर मोस्ट मान्छे हो होइन, तर पनि एउटा के भने राइट मान्छेलाई लगेको भन्ने त भन्छ सबैले नै। हामीले पहिला पनि भन्थ्यौँ स्वर्णिम बहादुर जस्तो मान्छे आउनुपर्छ, अर्थमन्त्री नभए पनि जे भए पनि होइन, त्यो एउटा मन्त्रालयको एउटा जिम्मेवारी हुनुपर्छ। जहाँ गए पनि गर्न सक्ने क्षमता भएको मान्छेले जुन अन्तर्राष्ट्रिय स्तरमा एउटा राम्रो प्रभाव पारे। अन्तर्राष्ट्रिय केही होइन, त्यो चाहिँ हामीलाई लाग्छ जागिर खाएको जहाँ गएर अन्तर्राष्ट्रिय नेपालीहरू धेरै अन्तर्राष्ट्रियमा जागिर खान्छ कि। तपाईँलाई नेपालीलाई के लाग्छ भने अब एकदम हामी चाहिँ नि केही नभए जस्तो एउटाले केही कुरा उपलब्धि गर्ने, बाफ्रे यो त ब्रह्माण्डै खसाले जस्तो गरी ऊ चालेको हो होइन। त्यो तपाईँले थाहा छ कति मान्छे अमेरिकामा टप टप लेभलमा छन्, गरिरहेको छ, सांसदै छन् नि, गरिरहेको छन्। कस्ता प्रोफेसर छन् जहाँ विश्वभरि केही समस्या हुँदा त्यही प्रोफेसरलाई, नेपाली प्रोफेसरलाई अध्ययन गर्न जानु भने पठाउने नेपाली प्रोफेसर छन्। म त तपाईँको त्यो मात्रै छोड्ने, म त अमेरिकामा धेरै मान्छे म लिङ्कमा छु के, टप लेभल तपाईँको तल्लोभन्दा पनि यो चाहिँ माथिका छ नि क्रिम नेपालीहरू। अब भीम उपाध्याय राजदूत बन्ने भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा कता कता देखियो नि त, के हो यो? हरेक सरकारको बेलामा भन्थ्यो मलाई होइन। सम्भावना कति छ अबको? सम्भावना कति छ? सम्भावनाको केलाई होइन, मै नै कुनै चासो नदेखाएको पनि हो है आजसम्म। म कुनै राजनीति पद प्रशासनिक किन 30-35 वर्ष जागिर खाएर निस्केँ। अब कसैको मुनि टाङमुनि बसेर मलाई काम गर्ने त्यो मैले अब छैन, म अति स्वतन्त्र भएर हिँडिसकेको छु कि मलाई अब कि चाहिँ नि तिमी नियन्त्रण गर्दैन, तिमीले आफ्नो सुरुको जे गर्छौ गर भनेर छोड्नु पऱ्यो, त्यो हुँदैन। हेर्नुहोस् सम्भावना कम छ, सम्भावना कम छ। अब तर आजसम्मको कुरा गर्दैछु, अब मैले राजदूत बन्ने भनेको मेरो कहिले पनि, मैले सचिव भइसकेको हुनाले मलाई एउटा मेरो जहिले पनि के भने हाम्रो प्रोटोकलमा हेर्दाखेरि राजदूतहरू सचिव भएको राजदूत चाहिँ बहुत कम भेट्नुहुन्छ। त्यो प्रोटोकल चाहिँ सहसचिवको हुन्छ क्या, किनभने यहाँ मन्त्रालयको सचिव हुन्छ कि खास उनीहरूको हाकिम। यहाँ मन्त्रालयको सचिवहरू आफ्नो सबै जुनियर छन्, पोलिटिकल पद भए हो पनि मन्त्री बन्न त मन्त्री त जसले पनि लिनु पऱ्यो, पाइयो नि, अहिले पाइरहेछ 28-30 उपसभामुखै 25-26 वर्षको भयो होइन। त्यो त मान्दिनँ भन्न पाएन पोलिटिकल, तर राजदूत भनेको विज्ञ पद हो क्या। हिजोसम्म पैसा लिएर प्रिपेड पोस्ट पर गएर जसलाई पनि पठाएको हुनाले विदेशमा भन्ने कुनै पनि देशमा गएर सोध्नुहोस्, त्यो राजदूतावास र राजदूतबाट कुनै नेपाली सन्तुष्ट छैन। ती विदेशमा बस्नेहरूले मलाई त, म त धेरै सम्पर्कमा छु विदेशी बस्ने, सबैको पिर मर्कै बोलिरहेको छु। कुन राजदूतले बोलिरहेको छ? पूर्व राजदूतले बोलिरहेको छु पिर मर्का। म त बोलिरहेको छु राजदूत नभए पनि। र जनता, हरेक जनता अर्को देशमा जाँदा त्यो देशको नागरिक हो के राजदूत हो। एउटा ख्याल गर्नु, राजदूतको देशको हितको लागि देशको राम्रो सम्प्रेषण गर्ने मान्छे विदेशमा गएपछि ऊ राजदूत भएर जान्छ। त्यसमा तपाईँ विदेशमा जाँदाखेरि एकदम बुझ्नुहोस् कि म राजदूत भएर आएको छु, कसैले नियुक्ति दिए पनि नदिए पनि मैले त्यो काम गरिरहेको छु। त्यसमा मलाई विदेशमा बस्ने नेपालीहरूले मलाई आउनुहोस् भन्ने धेरै देशबाट भनेको छ। धेरै देशबाट तपाईँ आउनुहोस्, तपाईँ एकचोटि गएर भन्नु हो भने तपाईँलाई दिए। मलाई त्यो 10वटा देशबाट भनेको छ भन्दैमा 10वटा देशको राजदूत हुने त होइन। अब राजदूत भएर गर्छ के भने नेपालीले राजदूत भएर गर्छ के? यहाँ तपाईँले मैले यहाँ चेक गरेको छु, यो कुनै राजदूतले कुनै प्रधानमन्त्रीले गरेर देखाओस्। बोलेको मात्र होइन नि, मेरो सोसियल मिडियामा तपाईँको सोसियलमा त मोस्ट के भन्छ भ्युज भएको नेपालमा कोही पनि छैन होला म जतिको भ्युज भएको सोसियल मिडिया। 90 दिनमा 21 करोड भ्युज छ। 90 दिनमा 21 करोड। त्योभन्दा अगाडि 2.7 मिलियन भनेको 27 लाख। यताको 90 करोड दिनमा तपाईँको 21 करोड भ्युज। मोनिटाइज छैन, पैसा त वारवारै आउँथ्यो। मलाई भन्दै थियो 5 लाख भ्युजको तपाईँको चाहिँ नि करिब $500 आउँछ है सर, तपाईँले किन नगर्यो? झन् पैसा लाग्ने कुरा छैन है। भनेपछि तपाईँको फेसबुक मोनिटाइज छैन, फेसबुकबाट डलर झार्नु भएको छैन केहीबाट पनि। सबैमा म नेपालमा सोसियल मिडियामा जहिलेदेखि नेपाल सोसियल मिडिया 2008बाट हो सबैमा म छु। फेरि साइन अप गरेर बसाएको छु। युट्युब पनि त्यतै छ, पेज छ, ट्विटर छ। ट्विटर पहिला त एकदम ट्विटरमा पनि एक्टिभ हो कि। ट्विटर अलि विज्ञहरूले चलाउँछन् क्या, त्यहाँ धेरै विज्ञहरूको छलफल गर्न ट्विटरमा जानुपर्छ। फेसबुकमा जेनरलले चलाउँछ, इन्टरेक्टिभ हुन्छ, भावना चाहिँ नि फेसबुकमा देखिन्छ, बौद्धिकता चाहिँ ट्विटरमा देखिन्छ कि। तपाईँले ठ्याक्कै छान्नु पर्यो भने ओली, प्रचण्ड र देउवामा कसरी छान्नुहुन्छ? तिनटै आउट। त्यही भएर त म त तिनीहरूलाई फाल्न लागेको मान्छे किन? तपाईँ नेपाल सरकारको सचिव हुँदा ओली प्रधानमन्त्री हुँदा नि काम गर्नुभयो, देउवा प्रधानमन्त्री हुँदा नि काम गर्नुभयो, र प्रचण्ड प्रधानमन्त्री हुँदा नि काम गर्नु। कुन प्रधानमन्त्री हुँदा तपाईँलाई काम गर्न सहज हुँदो रहेछ? सबैसित सहज भयो। तर के भने उनीहरूको आफ्नो राजनीतिक दाउ थियो कि, म त्यो दाउमा फसिनँ। त्यस कारण उनीहरूलाई सहज भयो कि भएन मलाई शङ्का छ। भीम उनीहरूलाई सहज भयो जस्तो मलाई लाग्दैन, तर मलाई सबै सहयोग भयो।
सहज भयो। बरु भ्रष्टाचार गर्ने अफर कतिको आउँछ तपाईँ सचिव हुँदा? यस्तो होइन, प्रभाव त हुन्छ। तपाईँलाई के चाहियो भन्नुहोस्, अब म प्रधानमन्त्रीले भनिदिउँला कुन मन्त्रालय जानुहुन्छ। म त जहाँ लखेट्यो त्यहीँ गएर काम गर्ने भने जे कुचलाउनु भने कुचलाउनु सचिव। राजाको पूर्व राजाको सम्पत्तिको चाहिँ नि त्यो भण्डारे जस्तो हेर्ने मन्त्री सचिव भएर बस्यो नि नेपाल ट्रस्टमा। 11 महिना चुप, सबभन्दा लामो समयमा समयसम्म सचिव भएर त्यो मन्त्रालयमा त्यो एजेन्सीमा 3-4 महिनाभन्दा कोही पनि बसेको छैन। एकजना बसेको देखिन्छ कुनै बेलामा। म त 11 महिना चुपचाप, मैले सरुवा पनि मागेकै होइन, सरुवा गरिदिएँ कि तपाईँ त्यहाँ बस्नु भयो। उनीहरू के यो भीमलाई त्यहाँ डम्पिङ गरिदिएको हो, यसलाई पनि केही दिउँ न भने। अनि मलाई फोन आएको प्रधानमन्त्री कार्यालयबाट, हेर्नुहोस् तपाईँ त्यहाँ बस्नुभयो, अनि तपाईँ खानेपानी आइदिनुहोस् न भने। हुन्छ, मलाई के छ, ठिक छ, खानेपानी मेरो, म सिभिल इन्जिनियर मान्छे, खानेपानीमा काम गरिरहेको मान्छे, हुन्छ, म आएको। हेर्नुहोस् त्यहाँ 11 महिना बसेँ, रिटायर भएँ। अब तपाईँको नजरमा गगन थापा कस्तो नेता हो? गगन थापा अहिले युवा मध्येको तुलनात्मक रूपमा सबभन्दा सक्षम नेता हो, सक्षम नेता हो। अनुभवले पनि, पार्टीभित्र पकडले पनि र हिजोको सङ्घर्षले पनि। बालेन्द्र गगनमा छान्नु पर्यो भने तपाईँ कसलाई? त्यस्तो त भएन। बालेन्द्र अब गगन एउटा पार्टीको भयो, त्यहाँ चाहिँ बुढाहरूलाई पनि मिलाउनु पर्छ। बालेनलाई बुढासित बाल मतलब छैन। त्यो त यो त अर्कै छ नि। बालेनले जे भन्छ त्यत्रो सबभन्दा यङ प्रधानमन्त्रीले जे भन्छ पार्टीका सबैले मान्नुपर्ने स्थिति बनाए। त्यो तपाईँको अरू दलमा बुढाले भनेको पनि मानेनन्। प्रचण्डले पनि नमान्ने, ओलीले पनि नमान्ने, शेरबहादुरले पनि नमान्ने ठाउँमा त्यहाँ चाहिँ नि त्यो गगनले भन्दा मान्छ भनेर कसैले पत्याउँछ? भिडन त छ नि त्यहाँ। यहाँ भन्नु त बालेनले भनेको नमान्ने को छ? डिक्टेटर सब केही चाहिँ छैन। भर्खरै आएको पार्टीमा सबभन्दा कान्छ उयो होला होइन, भर्खर त चिरेको होइन। अब त सदस्य पनि नलिकन त प्रधानमन्त्री क्यान्डिडेट भएको थियो। अहिले पनि थाहा छैन सदस्य छ कि छैन पार्टीको त हो, मलाई थाहा छैन सदस्य नम्बर कति हो। तर पार्टीतिर बालेन्द्र शाहको त्यस्तो झुकाव देखिँदैन नि, किन होला? ए भाइ यस्तो भयो, पार्टीलाई बालेन चाहिएको, बालेनले पार्टी चाहिएको त गर्ने के त? एउटा नङ्ग्रा मासु गर्ने क्या? अब पार्टीलाई बालेन चाहियो, पायो। बालेनलाई पार्टी छैन, पायो त ऱ्याङ्के ठाङ मिलिहाल्यो। गरेको त दुइटैको हो नि। ज्ञानेन्द्र साईलाई कस्तो नेताको रूपमा हेर्नुहुन्छ? ज्ञानेन्द्र जुझारु नेता हो, डराउँदैन। जुम्ला जस्तो काममा जुम्ला यो कैडाली कस्तो भने एक जोडी सांसद बनाएपछि अर्कोचोटि कहिले नजित्ने क्षेत्र हो क्या त्यो, नदौरिने हो। नदौरिने किन थाहा छ? म त त्यता धेरै काम गरेर आएको जागिरमा। किन होला त्यस्तो? किनभने त्यहाँ धेरै आश्वासन दिएर जितेर काठमाडौँ गएपछि केही हुँदैन कि, उतै हराउँछ क्या। अनि त्यहाँ केही काम भएपछि त्यहाँ बस्ने जो हुन्छ नि, त्यहाँ बस्ने त्यसको विरुद्धमा यो गरेन त्यो गरेन भन्छ। अनि त्यसैले त्यहाँ भुल बोलाएर अर्को चुनावमा त्यही बस्नेले जित्छ क्या फेरि। अनि त्यो फेरि यहाँ केन्द्रमा आउँछ, केही गर्नु त सक्दैन। त्यो कडाली सडाली खास के गर्छ र होइन? सांसद त जनता पनि थोरै छ, बजेट पनि अब यही 1 किलोमिटर सडक बनाउन तराईमा 1 करोड चाहिन्छ भने त्यहाँ बनाउन 10 करोड चाहिन्छ। त्यही 1 करोडलाई भौगोलिक जटिलता छ नि त। जटिलता छ, जटिलता होइन, त्यो जटिलता होइन, बजेट भए जटिलता केही छैन। यो सबै स्रोत हो। हेर्नुहोस् तपाईँले राम्रो सडक बनाउनु भने हाम्रा सबै मान्छेहरू रिसोर्ट बनाएर रिसोर्ट सहरहरू बन्थ्यो होला। भन्थे जाँदाखेरि पुग्दा यहाँ करङ सरङ भाँचिएला र अस्पताल भएर आउनु पर्ला जस्तो बाटो छ। हवाईजहाज हेऱ्यो भने अब त्यो हुम्ला जाने हवाईजहाज तपाईँ हेरेर डर लाग्छ क्या त्यो प्लेन जाँदाखेरि। म गएको छु, अब अरू त ठिकै छ, हुम्ला जाँदाखेरि एकदम डर लाग्छ तपाईँको। अब त्यस्तो बनेपछि बाटो पनि बल्ल बल्ल पुगेको अलिअलि बोर्डरसम्म। हजुर। अब त्यो पछाडि के परेको भने त्यो पछाडि परेको कारणले त्यहाँ जो मान्छे छोडेर आउँछ त्यो मान्छे नराम्रो भएर होइन, त्यसले त्यो भनेर चुनाव जितेको हुन्छ, केही पनि कुरा गर्न सक्दैन। अनि अर्कोले त्यही एजेन्डा उठाउँछ। कतिपय कुरा के भने वामपन्थीहरू खास गरी त्यस्ता हुन्छ। वामपन्थीहरू के हुन्छ, गरिबी कायमै राखेर सुकुम्बासी कायमै राखेर भोट लिने हो के। सुकुम्बासी समाधान भयो भने त वामपन्थीको कामै छैन। भोट ब्याङ्क बनाएका छन् नि उनीहरूले। गरिबी हट्यो भने त वामपन्थीको कामै छैन, उसको एजेन्डै त्यहाँ छ। अब त्यो चिज हटाउँदैन उनीहरू। अहिले तत्काल नेकपा एमाले नेतृत्व परिवर्तन गर्ने सम्भावना कतिको छ? के लाग्छ तपाईँलाई? होइन, त्यो त्यहाँ दुर्घटना हुन्छ। अब एमाले दुर्घटनामा पर्छ? अब दुर्घटना त पर्दै आएको अहिलेसम्म होइन, अहिलेसम्म मरिहालेको छैन। दुर्घटनामा त कहिले मरिन्छ कहिले घाइते, त्यो घाइते त्योभन्दा कति घाइते हुन्छ। एमालेको सम्भावित नेतृत्वकर्ता को हुनसक्छ अब तपाईँको ठ्याक्कै नजरमा? अब अहिले देखा परेको छैन, तर मलाई के लाग्छ भने अब त्यहाँ भित्र उसैको पक्षको मान्छे रामबहादुर थापा बादल त्यस्तो हाबी हुनु छैन, सम्भव छैन। अब एमाले विष्णु पौडेल, ईश्वर पोखरेल, विष्णु पौडेलको हुनसक्छ कि, किनभने अब उनीहरूले आफ्नो प्यानल चेन्ज गर्नुपर्छ के।
त्यो शङ्कर पोखरेल विष्णु पौडेलले प्यानल चयन गरेर अलि हिम्मत गयो भने परिवर्तन हुने त्यहाँ समान यिनीहरूमै छ किनभने शङ्कर पोखरेलको सम्भावना कतिको छ त समान छ यदि उसले ओलीलाई साथ छोडे ओलीलाई साथमा रहन्जेल ओलीको छत्र छायामा बाँचुन्जेल हो त्यो त्यसपछि रहन्छ त्यहाँ अहिले अब राइट टाइममा ओलीलाई फकाएर भए पनि विशेष महाधिवेशन गर्ने भनेर हस्ताक्षर सङ्कलन भइरहेको छ नि त एमालेमा होइन गऱ्यो भने पनि फेरि के हुन्छ त्यहाँ जित्छ भन्ने छ ओली अब जित्ने सम्भावना छैन होइन पावर छ नि अब देख्नु न प्रचण्ड उहाँ हस्पिटल गएको हिजो आज हो कि कहिले 45 मिनट कुरा गर्यो एकीकरण गर्यो गर्नुहोस् एकीकरण तपाईँहरू एकीकरण गरेर त्यो फर्मुला काम लाग्दैन क्या अब फर्मुला त्यति मात्र होइन राजसभा काङ्ग्रेससित एकीकरण गरे पनि फर्मुला काम लाग्दैन अब तपाईँहरूले जुन पुरानो भयो नि अहिले 5 वर्ष पुरानो प्याटर्न भयो बुढाहरू हुनुहुन्छ तपाईँले के गर्नुहोस् भने एकीकरण गर्नुहोस् के शर्तमा गर्नुहोस् भने अब हामी भाइलाई होइन 70बाट 60लाई होइन छोरालाई 40 देखि 50कोलाई दिने भयो भने सहमति गर्नुहोस् अनि 5 वर्ष 4 वर्षसम्म तिनीहरूले मेहनत गर्छन् तपाईँ गार्जियन भएर बस्नुहोस् अनि मान्छेलाई रिस पनि मर्छ के एउटा अब तपाईँको मुद्दा छ सम्पत्तिको मुद्दा पर्छ कैयौँ भ्रष्टाचारको मुद्दा अब तपाईँ अब तिमी झमेलामा अब बाँकी जीवन जाने हो अब तपाईँलाई मुद्दा त हाल्छ अब मुद्दा तपाईँले जित्नु होला सबै पाउनु होला त्यो त समय लाग्छ नि झमेला फसेन सबका सब पूर्व प्रधानमन्त्रीहरू एउटा भागेर उहाँ पुगेछ अर्को चाहिँ मुद्दा हालेछ एउटा शेरबहादुर देउवा उनकी पत्नी विरुद्ध त पक्राउ पुर्जी नै जारी भएको छ सरकारले कहिलेसम्म पक्राउ गर्ला के लाग्छ तपाईँलाई होइन पक्राउ गर्ने त के त्यो त अनुसन्धान गरेर बोलाउने पक्राउ गरेर थुन्नै पर्छ भन्ने छैन कि मलाई एउटा कुरा के अचम्म लाग्छ भने मान्छेले नेपालीहरूले किन चाहिँ पुरुषार्थी देखाएको कसैलाई चाहिँ पक्राउ गर्ने अनुसन्धानलाई पक्राउ किन गर्न पर्यो बोलाउनु नि दिँदैन हाजिर जमानीमा मलाई लाग्दैन कि किन पक्राउ 25 दिन 30 दिन हाल्ने राखिदिन्छ होइन अब भोलि अदालतले सफाइ दिन्छ छोडिदिन्छ भने उसको त अदालतले के गर्छ भोलि यसले सफाइ पाउला अहिले यसलाई सजाय दिनु मन जस्तो गरी पक्राउ गरिरहेको छ कि नेपालमा ओली सरकारले रवि लामिछाने रातारात पक्राउ गर्दा ओली त्यति बेलाको सरकारले प्रतिशोध एउटा साधेको होइन एउटा कानुनी प्रक्रिया मात्रै हामीले पालना गरेको भन्यो अस्ति ओलीलाई पक्राउ गर्दाखेरि एमाले भन्यो राजनीतिक प्रतिशोध साध्यो सरकारले भन्यो किन प्रतिशोध साध्यो प्रतिशोध भने के कानुन पालन गर्ने छानबिन गर्छु प्रतिशोध हो छानबिन गर्न पाइन्न अनि छानबिन गर्नु प्रतिशोध हो पक्राउ गर्न पाइन्न पक्राउ गर्नु प्रतिशोध हो पक्राउ गरेर 24 घण्टाभित्र अदालतले पेश गर्नु अदालतले तपाईँलाई 2-3 चोटि म्याद थप्यो अब कहाँको प्रतिशोध अलि बढी तपाईँ राख्यो अझै तपाईँ लिङ्गरिङ गर्दै हुनुहुन्छ अझै छानबिन गरेर मुद्दा दायर गर्नु भएन उसले के भन्यो सर्वोच्चले बन्दी प्रतिशोध तपाईँले हाजिर जमानामा छोड्नुहोस् अनुसन्धान त्यसपछि अनुसन्धान गर्दै गरेर त्यो मुद्दा त्यसपछि मुद्दा दर्ता हुने बेलामा फेरि पक्राउ गर्छ हिम सर हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ अब तपाईँले ठ्याक्कै भनिदिनु पर्यो यो सरकारले अब ठुला भ्रष्टाचारका फाइलहरू खोल्न सक्ने सम्भावना कतिको छ सरकारले भ्रष्टाचारका फाइल खोल्दैन अख्तियारले खोल्न सक्छ सरकारले एक्सन अख्तियारलाई हिजो जुन दबाब थियो नखोल्नु नगर्नु फलानालाई मात्रै गर्नु भन्ने त्यो हटेको हुनाले अख्तियार अब सक्रिय हुन्छ सिआइबी पनि सक्रिय हुन्छ सेक्रेटरी यो गर्नु यो नगर्नु यो गर्नु नगर्नु गृहमन्त्री त पुरै एक्सनमा उत्रिनु भएको अब अदालतमा पनि कतिलाई हुन्छ यसलाई चाहिँ नथुन्नु यसलाई चाहिँ पक्राउ पुर्जी नदिनु दस कुरा गरेको छ गर्न त त्यही कारण यो सबै कुरा चाहिँ नि सरकार चाहिँ अर्को आइदिएको हुनाले सबै स्वतन्त्रपूर्व आफ्नो क्षमताले काम गर्न सक्ने हुनाले सबै काम आफसे आफ राज्यका महत्त्वपूर्ण निकायमा यी पुराना पार्टीहरूका मान्छेहरू भर्ती केन्द्र बनाएर भर्ती गरेर राखेका छन् नि त के गर्छ त्यसले यसले अनुसन्धानमा प्रभाव पार्छ कि पार्दैन त्यति लोयल हुँदैन कि टाउकै गएपछि त्यसको मलाई समय अनुकूल परिवर्तन हुन्छ तिनीहरू परिवर्तन हुँदैन डराएर अब त्यो गडबड गऱ्यो भने मेरै पनि टाउको उडाइन्छ भनेर त्यो अब इमान्दारीपूर्वक काम गर्छन् बरु कि झगडा गर्नुभन्दा राजीनामा गरेर हिँड्छन् हुँदैन त्यो पङ्गाल लिँदैन फेरि हिजो जस्तो 4 महिना 5 महिनामा संयुक्त सरकार बनेको पछि पख्न 6 महिना तैँले मलाई दुःख देलास् त सरकार ढलेपछि म आइहाल्छु नि त्यस्ता आएका छन् यो फेरि छैन 5 वर्षसम्म त तपाईँ रिटायर हुने बेला भइसक्यो के को पङ्गाल लिएर बस कि जाहिर खानुहोस् कि छोड्नुहोस् लाइनमा जान्छ त्यस कारण त्यो उताको लोयल हुने होइन अब कतिपय कुरा के हुन्छ भने कोही चाहिँ त्यो अधिकारी अधिकृतहरू पागल पनि हुन्छ के जुनुन हुन्छ कि यसको वफादारीताको बरु मर्छु यसको चाहिँ म छोड्दैन नुन खाछु भने जस्तो गर्ने मान्छे छ भने त्यो त सरकार त कमजोर सरकार भएन नि यो सरकार त तपाईँ सारा जनमत पुरानोलाई सबैलाई जेल हाल भने जस्तो छ अब गर्न कसरी गर्ने यो सरकारलाई जम्मा चिन्ता के छ भने यसले गरेन भने यो पनि बिग्यो भन्ला भने पिर भइसक्यो अब यसले गरेन डरायो यो पनि बिग्यो यो पनि खाने दाउ गऱ्यो कि
जनतामा शङ्का आउँछ कि त्यस कारण यो चाहिँ के भने एकदम सक्रिय गरेर गर्छ। अब यो एउटा राम्रो के भने यो कसैले गरे होइन कि बाध्य पर्ने परिस्थिति सिर्जना भयो। यो सिस्टममा हामी पनि बाहिर छौँ नि। अब यहाँ संसदमा तपाईँको हेर्नु हो भने अब संसद चामलेस नै भयो। बोल्ने पुरानाले बोलेको मान्छेले झन्गाली खान्छ, जायज कुरा बोले पनि अब त्यो ढटुवा भयो, फटा ठग त्यो जति जायज। अब भित्रकोले बोल्नै नबोल भनेर बोल्नै दिइरहेको छैनन्। किन बोल्ने? हामी देश चलाउने कि बोलेर बस्ने भनेको छ। अब बोल्ने मान्छे नभएपछि हामी के गरेर बस्ने जनता भनेको छ। अहिलेको निर्वाचनमा नेकपा एमालेका संसदीय दलका नेता बादलले नेपाली सेना र तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले हस्तक्षेप गरेको छ भने नि त उसले संसदमै के भयो हो भने पनि होइन भने गर्ने कहानी सकिसक्यो। तपाईँहरूलाई रक्षानमा फालिदिइसक्यो। के गर्नु छ अब? कसलाई बिन्ती बिसाउने? यो नेकपा एमाले अब पूर्व माओवादी कमान्डरको हातमा गएको हो होइन? त्यो कमान्डरकै बेहाल भइसक्यो, पूर्व माओवादीकै बेहाल भइसक्यो। अब कहाँ त्यो तपाईँ कोही अस्तित्व छैन कि अहिले टाउको मात्र देखा पऱ्यो, अनुहार होइन। त्यो तपाईँ कहिलेकाहीँ बजारमा सामान किनेर आउँछ होइन, डब्बा किन्नुभयो, राम्रै पैसा पऱ्यो, भित्र मालै छैन कि त्यस्तो परेछ मेरो। ठगहरू हुन्न, बाहिर त ब्रान्डिङ छ, गरुङ्गो छ, भित्र त्यो चिजै छैन। सहकारीको विषयको कुरा गरौँ। रवि लामिछाने सहकारीको विषयमा कति ठ्याक्कै निर्दोष होलान् कि के लाग्छ तपाईँ? त्यो कुनै सम्बन्धित छैन रवि लामिछाने सहकारी। किन सहकारी सञ्चालक पनि होइन, सहकारीको ऋणी पनि होइन। भने सहकारीका नाममा तत्कालीन सरकारले रवि लामिछानेमाथि प्रतिशत राजनीति गर्यो। वैकल्पिक फोर्सेसहरूलाई निमेटन तत्कालीन सरकार मात्र सबैले, यो सबैको प्रतिस्पर्धी हो नि होइन। त्यसमाथि बालन आउँदा त बालेनले त राविलाई पनि झपारी लेखा थियो स्टेटस। बालेन्द्र शाहले त त्यति बेला नयाँ पुरानो सबै चोर हुन्, देशको माया कसैलाई छैन पनि भन्नुभएको थियो। हिजो फेरि एउटा के खबर आयो भने बालुवाटारमा रवि लामिछानेले 45 मिनट बालेनको प्रतीक्षा गरे, बालेन छोडी खेलाएर बसे भन्ने कुराहरू आयो नि त। कि बालेनले रवि लामिछानेलाई भेट्न समय नदिया हो कि के होला? सब यस्तै कहाँ ट्रायलमा कहाँ के कसरी दुईटाको बिच फाटो लगायो भने यता चाहिँ होइन, कहिलेकाहीँ त्यो बाँदरहरूको यो दुईटा उसको चाहिँ नि बिरालोको कसको चाहिँ नि रोटी पाएर झगडा भएछ। झगडा भएपछि एउटा स्याल आएछ कि को आएछ, अनि के को झगडा हो हेर्नु, यसले बढी लिन्ला, मैले ल म गरिदिन्छु भनेर सट्ट काटिदिएँ होइन। सट्ट काटेपछि ल भन्दाखेरि फेरि एउटा सानो भयो, एउटा ठुलो भयो, अझै मिलेन। अनि गर्दा गर्दा सबै रोटी स्यालले खायो क्या। यो चाहिँ नि बाहिरको के छ भने कसरी हुन्छ यिनीहरूलाई चाहिँ घन्डाङगुन्डु झगडा गर्नु पाएन, बल्ल हाम्रो पालि आउँछ भन्नेहरू त्यो मिडियादेखि सोसल मिडियादेखि दलदेखि सबै कोही पेड कोही अनपेड कोही मोटिभेटेड भएको मान्छेहरूको कुरा हो। तर जे भए पनि खेलायो त खेला, उनीहरूको दुईटाको मामला अरूलाई के चासो गयो कि गएन? अबै पार्टी अध्यक्ष भेट्न जाँदाखेरि तपाईँले त्यसरी भयो होला भने यति अशिष्ट होला र? बाहिर आएको एउटा हल्ला मात्रै हो। हल्ला केही त्यति त्यसै गरिकन बाँड्न सकिन्छ कि? तपाईँले एउटा हामी त सबै पोलराइज ध्रुवीकृत हुने समाज हो नि त। हामी मान्छे ध्रुवीकृत छ। तपाईँ कोही होइन भने पनि तपाईँलाई नचिन्तासम्म अहिले एउटा इन्टरभ्यू दिएर यसो टिपिक गगनको प्रशंसा गरिदिए, त्यति मात्र हेर्नेले भीम त अब काङ्ग्रेस कट्टर काङ्ग्रेस एकचोटि मैले अब अर्को रविको गरिदिएँ, यो त महारवि रहेछ बालनको विरोध भनिदियो भने गर्ने क्या? अब यो सोसियल मिडिया केही पनि भएन। अब यो कुराहरू त्यो चलिरहन्छ, यस्ता हल्ला चलिरहन्छ। हुने घटना त जे हो त्यही हो नि, अर्को त केही होइन नि। तपाईँले भन्दैमा घटना अर्को हो र होइन? त्यही हो, तथ्य के हो त्यही नै हो। त्यो हो भने उसको दुई मिया बिबी राजनीति क्या गरेका पाजी भनेको छैन। पार्टी अध्यक्ष र प्रधानमन्त्री अहिले श्रीमान श्रीमती जस्तो। रवि लामिछानेले अदालतबाट क्लिन चिट पाएर पछाडि अहिले त ठ्याक्कै नभनौँ, केही समय पछाडि प्रधानमन्त्री हुने सम्भावना कतिको छ? सम्भावना त सबै राजनीति गर्नमा सांसद बनेकाहरूको छ। प्रतिनिधि सभाका सांसदहरू सबैको सम्भावना नभइकन केही हुँदैन भनेर त कोही राजनीति गर्न गएको छ जस्तो आज नभए कहिले न कहिले सम्भावना कहिले छ भन्ने कुरा कसैले तय गर्न सकेन। सम्भावना छ नि, दुईजना मिल्यो भने किन सम्भावना मिलेर आलो पालो प्रधानमन्त्री भन्न पनि सक्छ। अहिले होइन अर्को भाइ यिनीहरू युवा छ, अझै 20-25-30 वर्ष त राजनीति गर्ने त अब जनतालाई राम्रो काम गरे त तपाईँ यिनीहरू त बुढाहरू सबै मरिसक्छन् के? अशक्त त कुरै नगर्नुहोस् भइहाल्छ, 5 वर्षमै अशक्त हुन्छन्, तर मरि पनि सक्छन् भनेको। हामी मरिसक्छौँ क्या? यिनीहरूको प्रधानमन्त्री चल्दा पनि
के कुरा भयो किन सवाल छ राम्रो काम गरे भने त जनताले अब लामो समयसम्म दिन्छ नि देखिहाल्यो अहिले नै तपाईँ पपुलर भइसक्यो केही गराएको छ खास निर्णय मात्रै गराएको छ अब सरकारको 100 दिने कामलाई तपाईँले कसरी हेरिरहनु भएको छ? लाइसेन्स पनि तपाईँको दिइरहेछ घरमै पासपोर्ट भनिरहेछ म्याग्दीमा त घरै पासपोर्ट पुग्यो। पुगे होइन त्यो केही कुरा भएन किन यही भएर मैले भनेको नेपालको कर्मचारी तन्त्र सक्षम छ तपाईँ यसलाई बदनाम गरेर दलहरूले के भाष्य निर्माण गरे भ्रष्ट काम गर्न दिएन खराब यिनीहरू भनेर भाष्य गरे तपाईँले काम गर्न नदिएको तपाईँले हतकडी लगाएर दमन गरेर उसलाई काम गर्न नदिएको कारणले कर्मचारी बदनाम भयो आज सरकार काम गर्न दिइरहेछ सरकारले सबैले फटाफट काम गर्यो त्यही मान्छे त्यही संयन्त्र त्यही बजेटले हिजो चाहिँ नि महिनौ लाग्ने आज एकै दिनमा कसरी भयो क्षमता नभए हुन्छ संस्थागत क्षमता पनि छ जो कुरा हामीले जनताले दुःख पाएको छ हदसम्म अझ विकास गर्ने के गर्ने क्षमता छ कि छैन त्यो समग्र देशको कुरा उठ्छ तर तपाईँले जुन प्रशासनिक कामहरू छ नि योमा चाहिँ नेपाली कर्मचारी तन्त्र धेरै सक्षम छ त्यसलाई चाहिँ बाधक मात्र नबन्ने बाधा नहालिदिनुहोस् राजनीतिले त्यसले आफै नै काम गर्न दिनुहोस् तपाईँले कुनै ढललाई कोचेर हुने हो र ढलमा फोहोर जाम भएको छ भने निकालिदिनुहोस् ढल त आफै बग्छ नि त्यो बगिरहेछ अहिलेदेखि किन काम भइरहेछ त यो खराब भयो भए सक्दै नसक्नु यही काम नहुनु पर्ने हो यो कुरा केही कुरा जुन कर्मचारी खराब भन्ने हो धेरै जस्तो राजनीतिक सङ्गठनमा लागेका राजनीतिक गुरुहरूको त्यो आदेश पालक राजनीति गर्ने मात्रै हो त्यो खराब भने क्षमता नभएको होइन तर चरित्र बिग्रियो कि त्यसका एउटा कुरा हुन्छ तपाईँको क्षमता हुन्छ एउटा चरित्र हुन्छ चरित्र तपाईँ खराब छ भने त्यो क्षमता दुरुपयोग हुन्छ त्यो क्षमता पनि चाहियो चरित्र पनि राम्रो चाहियो चरित्र के हुन्छ भने धेरैको चरित्र खराब हुन्छ चरित्र न्युट्रल हुन्छ धेरैको चरित्र परिस्थितिले आफूलाई बचाउनको लागि केही बाध्यताको लागि ढाल्न लाने हुनाले तपाईँले त्यो के भने त्यो वातावरण बनाइदिने काम सरकारको पोलिटिकल लिडरसिपको पोलिटिकल लिडरसिप भने मन्त्री परिषद भन्नुहोस् न अहिलेको हकमा हजुर सांसदहरू तपाईँले यहाँ के भने काम गर्ने मान्छेको आज प्रशंसा गर्न तपाईँहरू थाल्नुहोस् मिडियाले यहाँ त प्रशंसा गऱ्यो भने चाकरी गरेको विरोध गऱ्यो भने अवसर नपाएर खान नपाएर कराएको भन्ने भएपछि त यहाँ त केही पनि गर्न भएको छैन यहाँ प्रशंसा गऱ्यो होइन त चाकरी गरेर अब के पाउँछ भनेर अब यहाँ सरकारको प्रशंसा गरौँ अब के पाउने हो अब तपाईँले सोध्नुभयो राजदूतको धेरै छ अरे हल्ला हो राजदूतको हल्ला चाहिँ भीम अब प्रशंसा गरेर चाहिँ राजदूत पड्कायो राजदूत पड्काउनु गाह्रो छैन नि फेरि राजदूत पड्काउन गाह्रो छैन मलाई चाहिँ गाह्रो छैन किन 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 गाह्रो छैन गाह्रो छैन त्यो गाह्रो किन छैन किनभने चाहना देखाउनु पर्यो चाहना तपाईँको चाहना भयो भने तपाईँ राजदूत बन्न सक्नुहुन्छ अहिलेको अवस्था खालि अब एउटा कुरा के छ अब त्यो कुरामा अहिले होइन अगाडि पनि मैले तपाईँलाई एउटा कुरा भनिदिउँ योभन्दा अगाडि प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो उहाँले कुरा गर्न मसित आयो खबर अब कतिखेर तपाईँलाई फुर्सद छ आउनुहोस् न गाडी पठाउँ भनेर राजदूतको लागि तपाईँलाई प्रचण्ड होइन बोलाए कुरा भयो अब यसो कुरा भयो के कसो हो हामी त अब सोसियल मिडिया इन्फ्लुएन्सर भएर त्यो त प्रधानमन्त्रीले बुझेकै भयो नि अनि यसपछि कुरा गर्दै गर्दा म तपाईँहरूको भन्ने मैले तपाईँहरूको यो समस्या यो काम गर्नुपर्छ विदेशमा तपाईँहरूलाई यसरी हेर्छ हामी त धेरै नजिक भएर कुरा गर्न सक्नेहरू हो कि फेरि म तपाईँहरूसित जसरी यो कुरा गर्छु प्रधानमन्त्रीसित मलाई धक मान्ने मान्छे होइन म कसै पनि धक मान्दिनँ कुरा गर्न होइन किनभने मलाई भित्रमा राख्नु छैन कि केही मेरो कुनै मिसनै छैन तपाईँसित भेट्दा तपाईँसित म संवाद गर्न मात्र आएको अनि म यसो तपाईँलाई उपयुक्त हुने कुनै छ त कोही जाने इच्छा छ भन्दाखेरि मैले भने म बाहिर बसेर त्यसको सेवा गर्छु तपाईँहरूलाई मैले सहयोग गर्नु पऱ्यो भने बाहिर बसेर गर्छु नि भित्र बसेर त सबैले गरिरहेको छ मान्छेको कमी छैन भनेको मैले जसले उहाँले सोधे हो भनेको अरूले कसैले सोधेको छैन त म के गर्ने तपाईँलाई अन्तिम प्रश्न तपाईँ सामाजिक सञ्जालमा निकै सक्रिय पनि हुनुहुन्छ सँगसँगै तपाईँ राजसभाका नेताहरूसँग केही निकट पनि हुनुहुन्छ अब यो हेर्दै गर्दा राजसभाभित्र नेतृत्व कति हाबी छ जस्तो लाग्छ तपाईँलाई होइन अहिले त पूर्ण रूपमा सरकारको दृष्टिकोणले हेर्न बालेन हाबी हो बालन हाबी हो बालन सरकारमा हाबी कि पार्टीभित्र हाबी पार्टी अहिले पार्टीको कुरै देखा परेकै छैन पार्टीको रोलै के पार्टीको रोल खास गरी विदेशमा पनि केही पनि हुँदैन पार्टीको रोल चुनावको वरिपरि हुन्छ अनि संसद ब्यालेन्स गर्नलाई चाहिँ संसद पनि पार्टी भन्छ संसदीय दलको नेता प्रधानमन्त्री नै हुन्छ यो प्रणालीमा संसदीय प्रणालीमा तर पार्टीको चाहिँ नि होल्ड चाहिँ संसदमा हुन्छ किन केन्द्रीय समितिले नीति निर्धारण केन्द्रीय समितिले गर्छ त्यसको कार्यान्वयन संसदीय दलले गर्छ जहाँ राजनीतिक कुरा उठ्छ त्यस कारण पार्टीको केही हुन्छ तर अहिले पार्टीले भन्दा पनि सरकारले काम गरेपछि मात्रै पार्टीको इज्जत हुने हो पार्टी धेरै फुर्तिलो भएर जनताले केही डेलिभरी पाउँदैन सरकार सफल भयो भने मात्रै त्यो पार्टीको इज्जत रहन्छ त्यस कारण सरकारले पार्टी पनि
त्यसै यो एउटै अङ्ग हो त्यसलाई काम गर्न दिनेमै लागेको जस्तो मलाई लाग्छ। अरू बेलामा पार्टी भर्सा सरकार पनि गरिरहेका थिए। पद नपाउनेहरूको रणाको गरिरहन्थ्यो कि आफ्नै नेता हो नि त, आफ्नै सभापति हो, आफ्नै अध्यक्ष हो, आफ्नै संसदीय नेता, तर भित्र नपाउनेहरूको रणाको त अहिले त्यो नपाउने सपाउने चुपचाप छ। त्यो के भने यो समयले पनि बनाउँछ। पार्टीको चरित्र, पार्टीको हिजोको इतिहास, विरासत, अब त्यो त्यसको सङ्गठन स्वरूप हेर्दाखेरि अहिले पुरा रूपमा कुनै सङ्गठन नभएको हुनाले दबाब जे भने पनि हुने चाहिँ नि रवि र बालेले जे भने त्यही हुन्छ कि। राजसभाभित्र रवि र बालेनले बाहेक अरू कुनै पनि भनेको हुँदैन, न सक्छ तिनीहरूले। हस् भीम सर, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक भीम उपाध्याय सर। उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रम र सरकारको कारबाहीका विषयमा कुराकानी गऱ्यौँ र उहाँले जवाब पनि दिनुभएको छ। आजको हामीलाई निर्धारित समय सकिएको छ। हाम्रो कार्यक्रम हेर्दै रहनुहोला। धन्यवाद, नमस्कार।